हेलो एभ्रिबडी, म देवेन्द्र अधिकारी, फिजिक्सको प्रोफेसर, हाल महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरमा कार्यरत। आज म जर्नलमा रिसर्च आर्टिकल कसरी पब्लिस गर्ने भन्ने बारेमा डिस्कसन गर्न गइरहेको छु। कुनै पनि रिसर्च वर्क गरिसकेपछि त्यसलाई जर्नलमा पब्लिकेसन गर्नको लागि म्यानुस्क्रिप्ट प्रिपरेसन गर्नुपर्ने हुन्छ र जर्नलमा आर्टिकल पब्लिकेसन गर्नुपर्ने विभिन्न कारणहरू हुन्छन्। कुनै पनि डिग्री जस्तै पिएचडी एमफिल हरू प्राप्त गर्नको लागि जर्नलमा आर्टिकल पब्लिकेसन गर्नुपर्ने म्यान्डेटरी हुन्छ। सबै डिग्रीको लागि हैन, कुनै कुनै डिग्रीको लागि आर्टिकल पब्लिकेसन गर्नुपर्ने म्यान्डेटरी हुन्छ। त्यसैले मानिसहरू आर्टिकल पब्लिकेसन गर्न चाहन्छन्। त्यस्तै गरी एकाडेमिक प्रोफेसनमा लागेका मान्छेहरू आफ्नो प्रमोसनको लागि जर्नलमा आर्टिकल पब्लिकेसन गर्नुपर्ने हुन्छ। उनीहरूको प्रमोसन जर्नलमा आर्टिकल पब्लिकेसन गरेको आधारमा हुन्छ। त्यसैले रिसर्च आर्टिकल पब्लिकेसन गर्नु महत्त्वपूर्ण हुन्छ। अब जुनसुकै कारणले भए पनि कुनै पनि रिसर्चलाई कम्प्लिट गरिसकेपछि त्यसलाई पब्लिकेसन गरिएन भने त्यो रिसर्च गर्नुको कुनै पनि अर्थ रहँदैन। यदि त्यो रिसर्चलाई हामीले विभिन्न माध्यमद्वारा पब्लिकेसन गर्यौं भने त्यो आफूबाट सोसाइटीमा ट्रान्सफर हुन्छ र त्यस सोसाइटीले त्यो रिसर्चको भरपुर फाइदा लिन सक्छ। यदि त्यसलाई पब्लिकेसन गरिएन भने त्यो केही अर्थ रहँदैन, त्यो सोसाइटीमा ट्रान्सफर हुँदैन, त्यो एकजना अथवा रिसर्चरसँग मात्रै सीमित हुन्छ। त्यसैले आर्टिकल पब्लिकेसन गर्नु महत्त्वपूर्ण हुन्छ र पब्लिकेसनका विभिन्न माध्यमहरू मध्ये रिसर्च आर्टिकल जर्नलमा पब्लिकेसन गर्नु एउटा हो। ती बाहेक अरू पनि माध्यम छन्, तर सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेको जर्नलमा आर्टिकल पब्लिकेसन गर्नु हो। र कुनै पनि जर्नलमा आर्टिकल पब्लिकेसन गर्नको लागि म्यानुस्क्रिप्ट प्रिपरेसन गर्नुपर्छ। आफ्नो रिसर्च कम्प्लिट भइसकेपछि त्यो रिसर्चको आधारमा आफूले लेखन कार्य गर्नुपर्छ। त्यो लेखिसकेपछि जर्नलमा पठाउनुपर्छ र विभिन्न चरण पार गरिसकेपछि त्यो पब्लिकेसनमा पुग्छ। त्यसैले आज हामी म्यानुस्क्रिप्ट प्रिपरेसन, कुनै पनि रिसर्चलाई एउटा आर्टिकलको रूपमा रिसर्च सकिसकेपछि त्यसलाई आर्टिकलको रूपमा कसरी लैजान सकिन्छ, कसरी लेख्नुपर्छ भन्ने बारेमा डिस्कसन गर्न गइरहेका छौं र त्यो गरिसकेपछि जर्नलमा कसरी पब्लिकेसन गर्ने भन्ने बारेमा हामी डिस्कसन गर्छौं। अब हामी जाउँ, हामीले म्यानुस्क्रिप्ट प्रिपरेसन गर्नुभन्दा पहिले, म्यानुस्क्रिप्टलाई ड्राफ्टिङ गर्नुभन्दा पहिले हामीले टार्गेट जर्नललाई चुज गर्नुपर्छ। हामीले कुन जर्नलमा पब्लिकेसन गर्न खोजेको त्यो चुज गर्यौं भने हामीलाई सजिलो हुन्छ। यो एकाडेमिक फिल्डमा, साइन्टिफिक रिसर्चको फिल्डमा धेरै जर्नलहरू पब्लिकेसनमा छन्। धेरै जर्नलहरूले आर्टिकलहरू पब्लिकेसन गर्छन्। त्यो पब्लिकेसन गर्ने मध्ये हामीले चाहेको कुन जर्नल हो त्यो चाहिँ हामीले टार्गेट गर्नु, त्यो चाहिँ हामीले छुट्याउनु अथवा त्यसलाई हामीले फिक्स गर्नु जरुरी हुन्छ। त्यो किन फिक्स गर्नुपर्छ भन्दा यहाँ हामी हेर्न सक्छौं, आइडेन्टिफाइङ अ टार्गेट जर्नल। कुनै पनि टार्गेट जर्नललाई आइडेन्टिफाइङ गर्नु किन जरुरी छ भने इफ पोसिबल डिसाइड अर्ली बिफोर ड्राफ्टिङ द पेपर। ड्राफ्टिङ गर्नुभन्दा, पेपर लेख्नुभन्दा पहिले जर्नललाई हामीले डिसाइड गर्नुपर्छ, हामी यो जर्नलमा पब्लिकेसन गर्न चाहन्छौं। त्यो गर्यौं भने राम्रो हुन्छ। इट्स बेटर नट टु राइट द पेपर एन्ड देन लुक फर ए जर्नल। पहिली पेपर लेखेर अनि जर्नल कुन जर्नलमा पठाउनु हो भनेर पछि हेर्नु त्यति राम्रो हुँदैन। यसको महत्त्वपूर्ण कारण के हो भने यो हामी सबैले बुझेको कुरा हो। जर्नलका आफ्ना आफ्ना फर्मेट छन्, जर्नलको आफ्नो आफ्नो राइटिङ स्टाइल अनुसार उनीहरूले पब्लिस गर्छन्। त्यसले त्यो सम्पूर्ण कुराहरू हामी जानकारी लिन सक्छौं। यदि हामीले जर्नल, टार्गेट जर्नललाई कुन जर्नलमा पठाउने हो भनेर पहिल्यै फिक्स गर्यौं भने, यसको बारेमा हामी पछि पनि डिस्कसन गर्छौं। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि आर्टिकल प्रिपरेसन गर्नुभन्दा पहिले, ड्राफ्टिङ गर्नुभन्दा पहिले जर्नल कुनमा पठाउने भनेर डिसाइड गर्नु अत्यन्तै राम्रो हुन्छ। त्यस्तै गरेर लुक फर जर्नल्स द्याट हेभ पब्लिस्ड वर्क सिमिलर टु योर्स। किनभने सबै जर्नलले सबै खालका वर्कहरू पब्लिस गर्दैन। हाम्रो जस्तो वर्क, आफूले गरेको वर्क कुन जर्नलले पब्लिस गर्छ भन्ने जान्नको लागि आफूले गरेका जस्तै वर्कहरू कुन कुन जर्नलले पब्लिस गरेका छन् भनेर हामीले छुट्याउन सक्छौं। अहिले वेबसाइटको सुविधा छ, त्यो वेबसाइटमा हामीले राख्यौं भनेदेखि त्यस्तो खालको वर्क कुन जर्नलले पब्लिस गर्छ भनेर भन्न सक्छौं। अहिले त
एब्स्ट्र्याक्ट हालेर त्यो एब्स्ट्र्याक्टको आधारमा पनि जर्नल छुट्याइदिने इन्टरनेटमा वेबसाइटमा त्यस्तो व्यवस्था हुन्छ। त्यसैले त्यसको पनि हामी प्रयोग गर्न सक्छौँ। कन्सिडर जर्नल्स द्याट ह्याभ पब्लिस्ड वर्क यु विल साइट। हामीले कुनै पनि आर्टिकल लेख्दाखेरि, कुनै पनि रिसर्च वर्क गर्दाखेरि विभिन्न रिफरेन्सेसहरू लिएको हुनुपर्छ। ती रिफरेन्सेसहरूलाई हामीले साइट गरेको हुन्छौँ र तिनै रिफरेन्सहरू कुन जर्नलमा छन् भन्ने हामीलाई थाहा हुन्छ र ती जर्नलहरू हेऱ्यौँ भने पनि हामीलाई के थाहा हुन्छ भने हाम्रा जस्ता वर्कहरू कुन कुन जर्नलमा पब्लिस भइरहेका छन्। त्यसैले आफूले साइट गरेका रिफरेन्सेसहरू, पब्लिस गरेका जर्नलहरू पनि हामीले हेर्न सक्छौँ। कन्सल्ट द जर्नल्स वेबसाइट एन्ड इन्स्ट्रक्सन टु अथर। अब जर्नलको वेबसाइट, अहिले अनलाइन जर्नल हुन्छ, प्रायः जसो धेरै अनलाइन जर्नलहरू छन्, सबै लगभग धेरै जर्नलहरू। तिनै अनलाइन जर्नलको वेबसाइट र इन्स्ट्रक्सन टु अथर हेऱ्यौँ भने पनि हामीले जर्नलको बारेमा धेरै कुरा थाहा पाउन सक्छौँ। वाट आर सम फ्याक्टर्स टु कन्सिडर इन चुजिङ अ जर्नल। जर्नललाई चुज गर्नको लागि के कुरामा ध्यान दिनुपर्छ, के कुराले मद्दत गर्छ अथवा के कुरा महत्त्वपूर्ण हुन्छन् भन्दाखेरि सम फ्याक्टर टु कन्सिडर एम्स एन्ड स्कोप अफ द जर्नल। त्यो जर्नलले कस्ता खालका आर्टिकल, कस्ता खालका वर्कलाई पब्लिस गर्छ भन्ने कुरा जानकारी हुनुपर्छ। अडियन्स, त्यो जर्नलको अडियन्सहरू कस्तो छ, त्यो जर्नलको अडियन्स कुन लेभलको छ, त्यो कुराहरू थाहा पाउन जरुरी छ। प्रेस्टिज, त्यो जर्नलको इम्पोर्टेन्स कति छ, त्यो जर्नल कति प्रेस्टिजियस हो भन्ने कुरा पनि जानकारी हुनु जरुरी छ। इम्प्याक्ट, क्वान्टिटेटिभली प्रेस्टिजलाई हेर्ने चाहिँ इम्प्याक्ट हो। त्यो जर्नलको इम्प्याक्ट फ्याक्टर कति छ त्यो पनि हामीले हेर्न सक्छौँ। त्यस्तै एक्सेस भन्नाले ओपन एक्सेस हो कि जेनरल एक्सेसिबिलिटी, जस्तो अब सब्सक्रिप्सन बेस हो कि ओपन एक्सेस भन्नाले फ्रीली एभाइलेबल हुन्छ आर्टिकल त्यहाँ पब्लिस भएको। यो यस्तो खालको जर्नल हो कि सब्सक्रिप्सन बेस्ड जर्नल हो। सब्सक्रिप्सन बेस्ड जर्नल भन्नाले त्यहाँ चाहिँ पब्लिस भएका आर्टिकल पढ्न पैसा तिर्नुपर्ने हुन्छ, अथवा त्यहाँ त्यो जर्नललाई हामीले हेर्नको लागि एक्सेस लिनुपर्ने हुन्छ पैसा तिरेर, अथवा कुनै एक्सेस भएको ठाउँमा गएर हेर्नुपर्ने हुन्छ। त्यो जर्नल कस्तो खालको हो, एक्सेप्टेन्स को स्पिड कति छ, पब्लिकेसनको स्पिड कति छ भन्नाले कति समयमा यसले एक्सेप्टेन्स अथवा रिजेक्सनको नोटिस दिन्छ अथवा पब्लिकेसन गर्छ। किनभने हामीले कुनै पनि एकाडेमिक डिग्री लिने हो भने त्यो डिग्रीको निश्चित अवधिमा हामी लिन चाहिरहेका हुन्छौँ। त्यो डिग्रीको लागि हामीले हाम्रो पब्लिस आर्टिकल पेश गर्नुपर्ने हो भने स्पिड अफ एक्सेप्टेन्स नहेरी गर्दाखेरि त्यसले हाम्रो डिग्रीको समयभन्दा पछि मात्र एक्सेप्टेन्स गर्ने त्यस्तो खालको जर्नल रहेछ भने हामीलाई त्यसले त्यति फाइदा पुर्याउँदैन। त्यसैले स्पिड अफ एक्सेप्टेन्स एन्ड पब्लिकेसन हेर्नुपर्छ। एभाइबिलिटी अफ आर्टिकल बेस्ड कन्टिन्युअस पब्लिकेसन, यो चाहिँ कन्टिन्युअस हुन्छ कि ब्रेक हुन्छ कि, यसका इस्युहरू कतिवटा पब्लिस हुन्छन्, यसको कन्टिन्युटी कस्तो छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ जर्नलमा हामीले आर्टिकल पठायौँ, त्यसले चाहिँ आर्टिकल पब्लिस गरेन, त्यसले चाहिँ त्यो इस्यु निकालेन भने पनि त्यसको खासै महत्त्व हुँदैन। अनि पब्लिकेसन कस्ट इफ एनी, कहिलेकाहीँ जर्नलहरूले पब्लिकेसनको कस्ट पनि लिन्छन्। कुनै जर्नलहरूले, अहिले प्रायः जसो धेरै ओपन एक्सेस जर्नलहरूले पब्लिकेसनको कस्ट लिन्छन्। अहिले त सब्सक्रिप्सन बेस्डहरूले पनि एउटा डमी अर्को जर्नल निकालेको छन्, त्यसमा अलिकति कस्ट लिन्छन् र त्यो कस्टको आधारमा पनि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र अलिकति राम्रो जर्नलहरूले ओपन एक्सेस भए तापनि त्यसमा हामीलाई थर्ड वर्ल्डको कन्ट्रीहरूलाई पैसा लिँदैनन्, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। थर्ड वर्ल्ड, उनीहरूले विकसित राष्ट्र, अति विकसित राष्ट्र र अति कम विकसित राष्ट्रको आधारमा पैसा लिने गर्छन् र सामान्यतः अति कम विकसित राष्ट्रहरूलाई पैसा लिँदैनन्। त्यो कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ। लाइकहुड अफ एक्सेप्टेन्स रेट कस्तो छ, त्यसले कति प्रतिशत आर्टिकलहरूलाई एक्सेप्टेन्स गरिरहेको छ भनेर धेरै जर्नलहरूले आफ्नो वेबसाइटमा राखेका हुन्छन्। त्यो पनि हेऱ्यौँ भने हामीलाई चाहिँ त्यो जर्नल कुन जर्नलमा पठाउने भनेर कन्सिडर गर्न सजिलो पर्छ। अब हामीले जर्नलमा आर्टिकल पब्लिस गर्ने भन्ने बित्तिकै जुनसुकै जर्नलमा आर्टिकलहरू पब्लिस गर्ने होइन, किनभने धेरै जसो जर्नलहरू ले आफ्नो सम्पूर्ण विवरणहरू आफ्नो वेबसाइटमा राखेका हुन्छन्। ती मध्येमा केही जर्नलहरू प्रेडेटरी हुन्छन्। प्रेडेटरी जर्नल भन्नुको अर्थ त्यो जर्नलहरूले चाहिँ पैसा चाहिँ लिन्छन् तर स्कलरली पियर रिभ्यू पनि गर्दैनन् र पब्लिकेसनका सम्पूर्ण इथिक्सहरू पनि पुरा गर्दैनन्। त्यस्ता जर्नललाई हामी प्रेडेटरी जर्नल भन्छौँ। यो प्रेडेटरी जर्नलहरूमा हामीले हाम्रा आर्टिकलहरू, हाम्रो रिसर्च वर्कलाई पब्लिस गर्नु हुँदैन, किनभने ती जर्नलहरूको कुनै माने हुँदैन, ती जर्नलहरूको कुनै स्ट्यान्डर्ड हुँदैन, त्यो जर्नललाई मान्यता पनि हुँदैन। त्यसैले प्रेडेटरी जर्नलहरू कसरी पत्ता लगाउने भन्दा त्यसका केही क्लुजहरू के छन् भन्दा, सम क्लुज द्याट अ जर्नल माइट बी प्रेडेटरी स्पेसल्ली इफ सेभरल सच आइटम्स आर प्रेजेन्ट, यु क्यान सी अनरियलिस्टिकल्ली ब्रोड स्कोप। त्यसले जुन पनि आर्टिकल पब्लिस गर्छ
जुन पनि यसको स्कोप ह्युम्यानिटी साइन्सदेखि लिएर म्यानेजमेन्ट जुनसुकै सब्जेक्टका आर्टिकल पब्लिस गर्छु भन्छ भने त्यस्ता जर्नलहरू सामान्यतः प्रिडेटरी जर्नलहरू हुन सक्छन्। अनरियलिस्टिकल्ली सर्ट स्टेटेड टर्न राउन्ड पिरियड, उनीहरूले के भन्छन् भने हामीले आर्टिकल म्यानुस्क्रिप्ट सबमिसन गरेको 5 दिनमा 7 दिनमा अथवा तुरुन्तै अनरियलिस्टिकल्ली टाइम छोटो समयमा हामी पब्लिस गर्छौँ भन्छन् भने पनि त्यस्ता जर्नलहरू पनि लगभग प्रेडिटरी जर्नलहरू हुन सक्छन्। फल्सी बट पुअरली क्राफ्टेड अन ग्रामेटिकल वेबसाइट, कहिलेकाहीँ त्यो वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि झुटहरूको पनि त्यहाँ हुन्छ, पुअरली क्राफ्टेड हुन्छ, त्यसको वेबसाइट त्यति राम्रो हुँदैन, ग्रामेटिकल मिस्टेक्सहरू हुन्छन् त्यो वेबसाइटहरूमा, त्यस्तो खालको पनि देखिन्छ। अर्को फेक म्याट्रिक्स, यिनीहरूले इम्प्याक्ट फ्याक्टरहरू अथवा एसजिआर इन्डेक्सहरू जस्तै यस्ता म्याट्रिक्सहरू चाहिँ फेक म्याट्रिक्स दिन सक्छन्। अर्को कुनै म्याट्रिक्स जुन चाहिँ चलन चल्तीमै छैन, जसले मान्यता प्राप्तै भएका छैनन्, त्यसको आधारमा हाइली प्रेस्टिजियस जर्नल भनेर दिइरहेको हुन्छन् कसैले, त्यस्ता खालका जर्नलहरूले। अनि इनकम्प्लिट कन्ट्याक्ट इन्फर्मेसन, तिनीहरूमा कन्ट्याक्ट इन्फर्मेसन पनि कम्प्लिट हुँदैन। त्यस्ता जर्नलहरू भन्नुको अर्थ ती जर्नलहरूबाट हामीले केही अन्दाजा लगाउनु सक्छौँ कि यो प्रिडेटरी जर्नल हो भनेर। त्यसैले प्रिडेटरी जर्नलमा हामीले पठाउन सक्दैनौँ। अहिले प्रिडेटरी जर्नलहरू कुन कुन हुन् र त्यसका लागि लिस्टहरू अपडेटेड गरेको वेबसाइटहरू पनि पाइन्छ। अब हामी त्यो डिस्कसन गर्न सक्छौँ, पछि गरौँला। अब नेक्स्टमा चाहिँ हामी जर्नल्स इन्स्ट्रक्सन टु अथर, जर्नलको अथरलाई दिने इन्स्ट्रक्सनमा के हुन्छ अथवा हामीले किन पढ्नुपर्छ भन्ने कुरा हेर्दाखेरि रिड द इन्स्ट्रक्सन टु अथर बिफोर स्टार्टिङ टु प्रिपेयर द पेपर, पेपर प्रिपेयर गर्नुभन्दा अगाडि इन्स्ट्रक्सन टु अथर पढ्नु पर्यो। कन्सल्ट द इन्स्ट्रक्सन व्हाइल प्रिपेयरिङ अ पेपर, कन्सल्ट यो पनि गर्नु पर्यो। चेक द इन्स्ट्रक्सन अगेन बिफोर सबमिटिङ द पेपर, सबमिटिङ यो पेपर। यो सामान्यतः इन्स्ट्रक्सन टु अथर चाहिँ इम्पोर्टेन्ट हुन्छ, यो चाहिँ हामीले पढ्नुपर्छ, सबमिट गर्नुभन्दा पनि अगाडि हेर्नुपर्छ भन्ने खालको कुरा भयो। अब जर्नल्स इन्स्ट्रक्सन टु अथर गिभ्स आइडिया अबाउट के दिन्छ त भन्दाखेरि पहिलो कुरो नर्मल्ली फाउन्ड अन द जर्नल्स वेबसाइट, यो जर्नल्स इन्स्ट्रक्सन टु अथर चाहिँ जर्नलको वेबसाइटमा हुन्छ। क्याटेगोरिज अफ आर्टिकल द जर्नल पब्लिस, जर्नलले कस्ता कस्ता खालका आर्टिकल पब्लिस गर्छ, जस्तो सर्ट आर्टिकल हुन्छन्, लङ आर्टिकल हुन्छन्, रिभ्यू आर्टिकल हुन्छन्, लेटर टु एडिटर हुन्छन्, यस्तो खालका आर्टिकल विभिन्न क्याटेगोरिज हुन्छन्। ती क्याटेगोरिजमा कुन कुन खालको क्याटेगोरिज पब्लिस गर्छ अथवा सबै पब्लिस गर्छ त्यो चाहिँ इन्स्ट्रक्सनमा हामीलाई दिएको हुन्छ। म्याक्सिमम लेन्थ अफ आर्टिकल कति वर्ड हुनसक्छ, म्याक्सिमम लेन्थ, त्यसको बारेमा जानकारी दिएको हुनसक्छ। म्याक्सिमम लेन्थ अफ एब्स्ट्राक्ट, सामान्यतः एब्स्ट्राक्ट कति वर्डको हुनुपर्छ, 150 देखि 200 अथवा 200 देखि 300 कति वर्डको एब्स्ट्राक्ट हुनुपर्छ भन्ने इन्स्ट्रक्सन दिएको हुन्छ। सेक्सन द्याट द आर्टिकल इन्क्लुड द गाइडलाइन्स फर इच, त्यो जर्नलमा पब्लिस गर्ने आर्टिकल्सहरूको विभिन्न सेक्सन्सहरू हुन्छन्, त्यो सेक्सन्सको बारेमा गाइडलाइन्स दिएको हुन्छ। यो सेक्सनमा यस्तो हुनुपर्छ, यो सेक्सनमा यस्तो खालको हुनुपर्छ भनेर उनीहरूले विभिन्न गाइडलाइनहरू दिएको हुन्छ। अनि गाइडलाइन्स फर राइटिङ स्टाइल द्याट सुड बी फलोड, राइटिङ स्टाइलको बारेमा पनि गाइडलाइन्सहरू दिएको हुन्छ इन्स्ट्रक्सन टु अथर। त्यसैले यो आइडिया चाहिँ इन्स्ट्रक्सन टु अथरबाट पाइन्छ, त्यसले इन्स्ट्रक्सन टु अथर चाहिँ महत्त्वपूर्ण हुन्छ। अब हामी जान्छौँ जर्नल्स इन्स्ट्रक्सन टु अथर गिभ्स आइडिया अबाउट, कन्टिन्यू गर्छौँ। जस्तो यसमा नम्बर अफ फिगर, कति फिगर चाहिन्छ, फिगरहरू जति मन लाग्यो त्यति फिगरहरू सबै जर्नलले लिन्छ भन्ने छैन। फिगरको नम्बरलाई पनि लिमिटेसन गरेको हुन्छ, टेबलको नम्बरलाई पनि लिमिटेसन गरेको हुन्छ र तिनीहरूको कस्तो खालको फर्मेट हो भनेर पनि त्यहाँ भनिदिएको हुन्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने इन्स्ट्रक्सन टु अथरमा नम्बर अफ फिगर, नम्बर अफ टेबल, फर्मेट अफ फिगर, फर्मेट अफ टेबल आदि इत्यादि सम्पूर्ण कुरा इन्स्ट्रक्सन टु अथरमा दिएको हुन्छ। त्यस्तै गरेर रिफरेन्सको स्टाइल कुन हो, कुन स्टाइलमा रिफरेन्सेस लेख्ने हो, त्यस्तै गरेर इलेक्ट्रोनिक फर्मेट अफ पेपर कस्तो हो, जस्तो पिडिएफ फर्मेट हो कि वर्ड फर्मेट हो कि ल्याटेक्स फर्मेट हो कि कुन फर्मेटमा तयार गर्नुपर्ने हो अथवा सबै फर्मेटमा तयार गर्न सकिन्छ, कस्तो खालको हो भनेर पनि इन्स्ट्रक्सन टु अथर दिन्छ। र महत्त्वपूर्ण कुरा चाहिँ अनि प्रिपेयर भएको म्यानुस्क्रिप्ट कसरी सबमिट गर्ने, इमेल एट्याचमेन्टबाट गर्ने कि अनलाइन सबमिसन सिस्टम छ कि के छ भन्ने कुरा पनि इन्स्ट्रक्सन टु अथरले दिइरहेको हुन्छ। त्यसैले हामीले यो हेर्नुपर्छ। र इन्स्ट्रक्सन टु अथर हामीले पढ्नुको साथसाथै र अरू के महत्त्वपूर्ण छ भनेदेखि जर्नलको टार्गेट जर्नल आइडेन्टिफाई गर्नको लागि सम रिसेन्ट इस्युज अफ द जर्नल, हामीले टार्गेट गर्न खोजेको, हामीले आर्टिकल पठाउन खोजेको जर्नलको रिसेन्ट इस्युजहरू हामीले हेऱ्यौँ भने अझ महत्त्वपूर्ण हुन्छ। प्र्याक्टिकल्ली ज्ञान हुन्छ, सेक्सन कस्तो हुँदो रहेछ, एब्स्ट्राक्ट कति हुँदो रहेछ, यसको स्ट्रक्चर कस्तो छ, फिगरको रिफरेन्स स्टाइल कस्तो छ, त्यो हामीले जर्नलमै पब्लिस भएको आर्टिकल हेऱ्यौँ भने झन् हामीलाई सजिलो हुन्छ। आर्टिकल्स रिलेटेड टु योर रिसर्च, आर्टिकल रिलेटेड टु योर रिसर्च,
आफ्नो रिसर्चसँग सम्बन्धित खालका आर्टिकल्सहरू हेऱ्यौँ भने झनै हामी क्लियर हुन सक्छौँ। अब आइडेन्टिफाइङ अथर, अब यो त भयो टार्गेट जर्नल छुट्याउने तरिका, हामीले कुन जर्नलमा आर्टिकल पठाउने भनेर छुट्याउने आइडिया लिने तरिका चाहिँ हामीले यसरी डिस्कसन गऱ्यौँ। अब आइडेन्टिफाइङ अथर्स, अब यहाँ कहिलेकाहीँ के हुन्छ भने जसले रिसर्च गरेको हो त्यो त आफू अथर हुन सकि नै हाल्छ, तर साथीभाइहरूले अथवा अरू अरू हाम्रो केही अरू सहयोग गरेको हुनाले त्यसलाई अथरमा राख्ने कि नराख्ने भन्ने कुरा पनि आउँछ यहाँ। किनभने अथर भनेको को हो भन्ने कुरा बुझ्नुपर्छ। कुनै पनि आर्टिकलको अथर हुनको लागि कुन कुन क्राइटेरिया पुरा गर्नुपर्छ। जस्तो अथर हुनको लागि त्यसले फाइनेन्सियल सपोर्ट गर्यो भनेदेखि त्यो अथर हुन सक्छ कि सक्दैन, त्यसले चाहिँ हामीलाई फेसिलिटी प्रोभाइड गर्यो भने त्यो अथर हुन सक्छ कि सक्दैन, अथवा त्यसले अरू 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 राइटिङमा, इङ्ग्लिस रिडिङमा लगायत अन्य अन्यमा हेल्प गर्यो भने अथर हुन सक्छ कि सक्दैन भन्ने कुरा क्लियरली बुझ्नुपर्छ। किनभने अथर भनेको कुनै पनि रिसर्च आर्टिकलको महत्त्वपूर्ण पार्ट हो, त्यसैले सबैभन्दा महत्त्वपूर्ण उही हो। त्यसले अथर हुनको लागि के कुरा पुरा गर्नुपर्छ भन्दा अथर्स भनेको को भन्दा दोज विथ इम्पोर्टेन्ट इन्टलेक्चुअल कन्ट्रिब्युसन टु द वर्क, इन्टलेक्चुअल कन्ट्रिब्युसन गरेको हुनु पर्यो। जस्तो त्यसको कन्सेप्ट ल्याउने, त्यसलाई एनालाइसिस गरेको हुनुपर्ने, अथवा त्यसलाई ड्राफ्टिङ, ती सबै गरेको हुनु पर्यो। होइन भने एक्सपेरिमेन्ट गरेको, एक्सपेरिमेन्टल डिजाइन गरेको अथवा एनालाइसिस गरेको, उसको इन्टलेक्चुअल कन्ट्रिब्युसन हुनु पर्यो। त्यो आर्टिकल लेख्नुभन्दा अगाडि रिसर्च गर्दाखेरि नै उसको इन्टलेक्चुअल कन्ट्रिब्युसन हुनु पर्यो। आर्टिकल लेख्दाखेरि दिएको उसले प्रोभाइड गरेका कुराहरूले ऊ अथर हुन सक्दैन। अब अथरलाई कसरी लेखिन्छ त भन्दा अफ्टन लिस्टेड लार्जली फ्रम ग्रेटेस्ट कन्ट्रिब्युसन टु द लिस्ट। जेनरली के गरिन्छ भने सबभन्दा धेरै कन्ट्रिब्युसन भएकोलाई फर्स्ट अथर बनाएर त्यस पछाडि कम कन्ट्रिब्युसन गरेको हुँदै हुँदै हामीले यसलाई अथरको चाहिँ लिस्ट बनाउन सक्छौँ। र जेनरली हामीले कुनै पनि वर्क गर्यो भने पिएचडी गरिरहेको छ भने पिएचडी स्कलरले सबभन्दा बढी काम गरेको हुन्छ भने पिएचडी स्कलरको फर्स्ट, त्यस पछाडि अरू कुनै सुपरभाइजर छन् भने सुपरभाइजरहरूको नाम, अथवा अरू सहयोगी छन् भने त्यो रिसर्चमा सहयोगीहरूको नाम पनि लेख्न सक्छौँ। हेड अफ द रिसर्च ग्रुप अफ्टन इज लिस्टेड लास्ट। अब हामीले कुनै पनि रिसर्चको काम गरिरहेका छौँ भने हेड अफ द रिसर्च ग्रुपलाई चाहिँ जेनरली लास्टमा लेखिन सकिन्छ। इन सम फिल्ड लिस्टेड अल्फाबेटिकल्ली, यो जेनरली त्यति धेरै प्रयोगमा त आउँदैन, तर कहिलेकाहीँ यो अल्फाबेटिकल्ली पनि प्रयोग गरेको देखिन्छ। युजफुल टु लिस्ट वन्स नेम इन अ कन्सिस्टेन्ट वे अन एभ्री पेपर। तर महत्त्वपूर्ण कुरा, बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि अथरले आफ्नो नामलाई सबै ठाउँमा एकै खालले प्रयोग गर्नु सबभन्दा राम्रो हुन्छ, कन्सिस्टेन्ट वेमा प्रयोग गर्नु राम्रो हुन्छ। जस्तो रामबहादुर कार्कीले एउटा अथर हो भने आरबी कार्की लेखेको छ भने सबै आर्टिकल्सहरूमा उसले आरबी कार्की लेख्यो भनेदेखि यो छुट्याउन सजिलो हुन्छ। तर काहीँ रामबहादुर कार्की, काहीँ आरबी कार्की यस्तो नलेखेर सबै ठाउँमा यस्तो खालको एउटै फर्मेट, रामबहादुर कार्की लेख्छ भने सबै ठाउँ रामबहादुर कार्की, आरबी कार्की लेख्छ भने सबै ठाउँ आरबी कार्की लेख्यो भने सबभन्दा राम्रो र उपयुक्त हुन्छ, कन्सिस्टेन्सी पनि हुन्छ। अब करेस्पोन्डिङ अथरको कुरा आउँछ। करेस्पोन्डिङ अथर भनेको चाहिँ त्यो कुनै पनि रिसर्च आर्टिकललाई कम्युनिकेट गरेर पब्लिकेसन नहुँदासम्ममा जर्नलसँग टचमा रहने मान्छे चाहिँ करेस्पोन्डिङ अथर हो। त्यसैले पहिले सबमिट पनि करेस्पोन्डिङ अथरले गर्छ, बिचमा आएका सम्पूर्ण कमेन्ट्सहरूलाई पनि करेस्पोन्डिङ अथरले रिसिभ गर्छ, र ती रिसिभ गरिएका कमेन्ट्सहरू पनि आवश्यकता अनुसार अथरहरूलाई कम्युनिकेट गर्छ, र त्यस पछाडि रिभाइज गर्नु पर्यो म्यानुस्क्रिप्ट भने पनि रिभाइज गरेर त्यो जर्नलमा पठाउँछ, र त्यो जर्नलले पनि सम्पूर्ण कुरा, त्यो आर्टिकल पब्लिस भएको एक्सेप्ट भए नभएको कुरा सामान्यतः करेस्पोन्डिङ अथरलाई नै जानकारी दिन्छ। त्यसैले करेस्पोन्डिङ अथर भनेको चाहिँ टचमा हुने र रिचेबल, सधैँभरि रिचेबल हुने जर्नलसँग हुनुपर्छ, र यो एउटा प्रेस्टिजियस रोल हो। त्यसैले सुपरभाइजर अथवा हेड अफ द रिसर्च ग्रुप चाहिँ सामान्यतः करेस्पोन्डिङ अथर हुन्छ। स्कलरहरूले फिल्डमा गएर कहिलेकाहीँ इन्टरनेट एक्सेस नभएको अवस्थामा पनि पुग्न सकिन्छ, त्यसैले ऊ करेस्पोन्डिङ अथर हुनुभन्दा ऊ चाहिँ फर्स्ट अथर हुने हुन्छ, मेन रिसर्चर। अब त्यस पछाडि चाहिँ हेड अफ द रिसर्च ग्रुप अथवा सुपरभाइजरहरू चाहिँ करेस्पोन्डिङ अथर हुने सामान्य चलन छ। अब अघि हामीले भन्यौँ कुनै पनि अथरले आफ्नो नामहरू दिँदाखेरि कन्सिस्टेन्ट वेमा दिँदा राम्रो हुन्छ, एउटै वेमा सबै आर्टिकल्सहरूमा दिँदा राम्रो हुन्छ भन्यौँ। यसको लागि कन्सिस्टेन्सी दिनको लागि कहिलेकाहीँ विभिन्न नाममा दिए भने पनि त्यसलाई उही अथर हो भनेर चिनाउनको लागि एउटा अर्किड भन्ने एउटा डेभलप भएको छ, अर्किड आइडेन्टिफायर। यसलाई चाहिँ भन्यो अर्किड स्ट्यान्ड्स फर ओपन रिसर्चर एन्ड कन्ट्रिब्युटर आइडी हो। यो आइडी चाहिँ त्यो अथरको, एकजना अथरको लागि जुनसुकै नाममा लेखेको भए तापनि त्यही आइडेन्टिटी दिएको हुन्छ। त्यसैले अथरको कन्सिस्टेन्स वेमा नलेखे पनि
ओकिड आइडी सेम भयो भने यही अथर हो भनेर छुट्याउन सकिन्छ। र ओकिड अहिले त जर्नलहरूले केही जर्नलहरूले अथवा धेरै जर्नलहरूले नै करेस्पोन्डिङ अथरको अनिवार्य ओकिड आइडी माग गरेका छन् र अरू अथरहरूको पनि ओकिड आइडी भइदियो भने त्यसलाई त्यहाँ चाहिँ सबमिसन गर्दाखेरि बुझाउनु पर्ने प्रावधान राखेका छन्। त्यसले यो ओकिड आइडी चाहिँ सबै अथरहरूले बनाउनु जरुरी छ, रिसर्चरहरूले बनाउनु जरुरी छ। यो बनाउन त्यति गाह्रो छैन, यो निशुल्क छ, यसको लागि पैसा पनि लाग्दैन। यो हामीले यहाँ वेबसाइट दिएको छौँ, यो वेबसाइटमा गएर यो त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ सबै इन्स्ट्रक्सन दिएको हुन्छ, रजिस्टर गर्ने तरिका दिएको हुन्छ र सधैँभरिको लागि त्यो ओकिड आइडी चाहिँ त्यस अथरको लागि एसाइन गरिन्छ। यो बनाउन राम्रो हुन्छ, कुनै पनि रिसर्च गरिरहेको मान्छेले यो बनाउँदा हुन्छ। अब नेक्स्टमा चाहिँ हामी स्ट्रक्चर अफ जर्नल आर्टिकल, जर्नल आर्टिकलको स्ट्रक्चर के हुन सक्छ त, स्ट्यान्डर्ड स्ट्रक्चर अथवा कमन स्ट्रक्चर चाहिँ के हुन सक्छ भन्ने बारेमा हामी डिस्कसन गर्छौँ। कमन फर्मेट, अब सबै जर्नलले यही प्रयोग गर्छन् भन्ने त छैन, तर धेरै जर्नलको कमन फर्मेट चाहिँ आर्टिकलको के हुन्छ भन्दै इन्ट्रोडक्सन, मेथड, रिजल्ट्स एन्ड डिस्कसन, अथवा यसलाई हामी भन्छौँ इमराड फर्मेट। इन्ट्रोडक्सनमा लेखिन्छ व्हाट वाज द क्वेसन, यो रिसर्चको क्वेसन के हो अथवा रिसर्च के को बारेमा गरिएको हो। मेथड, हाउ डिड यु ट्राई टु एन्सर इट, त्यो रिसर्चको क्वेसनलाई कसरी आन्सर गर्ने, कसरी उत्तर दिने प्रयास गरियो। रिजल्ट्समा चाहिँ त्यो प्रयास पछाडि के पत्ता लाग्यो, व्हाट डिड यु फाइन्ड। र डिस्कसनमा चाहिँ व्हाट डज इट मिन, त्यो पत्ता लगेको त्यो रिजल्टको त्यो आउटकमको मतलब के हो। यसरी चाहिँ हामीले कमन फर्मेट देख्न सक्छौँ। इन्ट्रोडक्सन, मेथड, रिजल्ट्स एन्ड डिस्कसन इमराड फर्मेट हुन्छ। र इमराड फर्मेटलाई कम्प्लिट भ्यूमा हेर्ने हो भनेदेखि चाहिँ सबभन्दा माथि टाइटल हुन्छ, त्यस पछाडि अथर्स हुन्छ, त्यस पछाडि एब्स्ट्र्याक्ट हुन्छ, इन्ट्रोडक्सन हुन्छ, मेथड्स हुन्छ, रिजल्ट्स हुन्छ, डिस्कसन हुन्छ, कन्क्लुजन हुन्छ, एक्नोलेजमेन्ट्स हुन्छ अनि रेफरेन्सेस हुन्छ। यो चाहिँ कम्प्लिट फर्मेट हो इमराड फर्मेटको। अब यो बाहेक अरू पनि फर्मेटहरू चलन चल्तीमा छन्, जर्नलहरूले प्रयोग गरेको देखिन्छ। इर्ड्याम फर्मेट छ। इर्ड्याम फर्मेटमा चाहिँ के हुन्छ भने इन्ट्रोडक्सन, रिजल्ट, डिस्कसन एन्ड मेथड, मेथडलाई लास्टमा लेख्ने, यो त्यति कमन छैन तर यो फर्मेट पनि कुनै कुनै जर्नलमा देखिन्छ। त्यस्तै अर्को चाहिँ इमराड ऱ्याड फर्मेट। इमराड ऱ्याड फर्मेट भनेको चाहिँ इन्ट्रोडक्सन, मेथड, रिजल्ट एन्ड डिस्कसन, रिजल्ट एन्ड डिस्कसन, रिजल्ट एन्ड डिस्कसन भन्नुको अर्थ रिजल्ट एन्ड डिस्कसन कम्बाइन्ड फर्ममा हुन्छ। रिजल्ट र डिस्कसनलाई नछुट्याउने, रिजल्ट आएपछि त्यसको डिस्कसन गर्ने, फेरि रिजल्टलाई डिस्कसन गर्ने, यसरी रिजल्ट र डिस्कसन वान बाई वान लेख्दै जाने, यसलाई नछुट्याउने अर्को इर्ड्याम फर्मेट पनि छ। यो पनि कमनमा धेरै जर्नलले चलाएको देखिन्छ। यसबाहेक अरू पनि हुन सक्छन्, त्यो चाहिँ हामीले जर्नलको इन्स्ट्रक्सन टु अथरमा देख्न सक्छौँ। अब चाहिँ हामी म्यानुस्क्रिप्ट प्रिपरेसन अथवा जर्नल आर्टिकल कसरी लेखिन्छ, हरेक सेक्सनलाई कसरी लेख्नुपर्छ, के क्राइटेरिया हुन्छन् भन्ने बारेमा हामी डिस्कसन गर्छौँ। अब फर्स्टमा हामी जाउँ टाइटल। टाइटल भनेको चाहिँ त्यो जर्नलको टाइटल, त्यो आर्टिकलको टाइटल हेरिसकेपछि त्यो के कुनसँग सम्बन्धित वर्क अथवा रिसर्च हो भन्ने बुझिने खालको हुनुपर्छ। त्यसैले टाइटलमा फ्युएस्ट पोसिबल वर्ड्स that adequately indicate the contents of the paper, पेपरको कन्टेन्टलाई झल्काउने सबभन्दा कम्ती शब्द राखेर सबभन्दा माथि तयार गरिन्छ आर्टिकलमा, त्यसलाई भन्छौँ हामी टाइटल। र टाइटलमा सकेसम्म कम शब्द प्रयोग गर्नुपर्छ र त्यसले चाहिँ सम्पूर्ण रिसर्चलाई रिफ्लेक्ट गरोस्। र अर्को कुरो टाइटलले के हुनुपर्छ भने लिटरेचर सर्च गर्नको लागि पनि इम्पोर्टेन्ट होस्, किनभने त्यसले वर्कको रिफ्लेक्ट गर्छ भने त्यो अभियसली भइहाल्छ। त्यस्तै गरेर अब टाइटलमा अननेसेसरी वर्डहरूको प्रयोग गर्नु त्यति राम्रो हुँदैन। सुड नट इन्क्लुड एक्स्ट्रा वर्ड सच एज अ स्टडी अफ अर अब्जर्भेसन अन, जस्तो उदाहरणको लागि अ स्टडी अफ द थर्मोडाइनामिक प्रोपर्टिज अफ बाइनरी लिक्विड एलोइज। यदि मैले यसो भने अ स्टडी अफको त्यो कुनै जरुरी छैन, थर्मोडाइनामिक प्रोपर्टिज अफ बाइनरी लिक्विड एलोइज भन्यो भने नि पुरा हुन्छ। त्यस्तै अर्को अब्जर्भेसन अनमा चाहिँ अब्जर्भेसन अन द ह्युमन बिहेभियर, अब्जर्भेसन अन द बिहेभियर अफ ह्युमन बिङ्स। यदि मैले लेखेँ भने अब्जर्भेसन अन नलेख्दा हुन्छ, बिहेभियर अफ ह्युमन बिङ्स मात्रै भन्दा पनि हुन्छ। त्यस कारणले यस्ता अननेसेसरी वर्डहरूलाई हामीले टाइटलमा राख्नु जरुरी हुँदैन, राख्न त्यति राम्रो हुँदैन। अब अर्को सुड बी स्पेसिफिक इनफ, जेनरली सुड नट इन्क्लुड एब्रिभिएसन। एब्रिभिएसन पनि अत्यन्तै आवश्यकता भएको खण्डमा बाहेक हामीले टाइटलमा राख्नु हुँदैन। र रनिङ टाइटल पनि हुन्छ कहिलेकाहीँ। रनिङ टाइटल भनेको हामीले बुक्सहरूमा पनि लेफ्ट साइडमा एउटा सानो टाइटल राखिएको देख्न सक्छौँ। त्यस्तो रनिङ टाइटल पनि हामी टप अफ द पेपरमा देखिन्छ, यो राख्न सक्छौँ।
अब हामीले इन्ट्रोडक्सन सेक्सनलाई कसरी लेख्ने, इन्ट्रोडक्सन सेक्सनमा के इन्क्लुड गर्नुपर्छ भन्ने कुराको बारेमा डिस्कसन गरौँ। त्यो भन्दा पहिले इन्ट्रोडक्सन सेक्सनको पर्पज के हो त भन्दा द इन्ट्रोडक्सन सेक्सन इज मीन टु सेट द कन्टेक्स्ट फर योर रिसर्च वर्क एन्ड हाइलाइट हाउ इट कन्ट्रिब्युट्स टु द नलेज इन योर फिल्ड एन्ड बिल्ड्स अन प्रिभियस सिमिलर स्टडिज। भन्नाले इन्ट्रोडक्सन सेक्सनले चाहिँ यो रिसर्च वर्कको कन्टेक्स्टलाई सेट गर्ने काम गर्छ। अनि हाइलाइट के को हाइलाइट गर्छ भन्दाखेरि यो रिसर्च वर्कले नलेजको रूपमा के कसरी कन्ट्रिब्युट गर्छ र प्रिभियस स्टडिजहरूसँग यसको रिलेसन कस्तो छ भन्ने कुरा इन्ट्रोडक्सन सेक्सनमा देखाइन्छ। भन्नाले कन्टेक्स्टलाई तयार गर्ने, रिसर्चको कन्टेक्स्ट तयार गर्ने, अनि नलेजको डेभलपमेन्टमा एडभान्समेन्टमा कसरी सहयोग गर्छ भन्ने र पहिलेको रिसर्च वर्कसँग यसको के रिलेसन छ भनेर देखाउने यो इन्ट्रोडक्सन सेक्सनको काम हो। अब इन्ट्रोडक्सन सेक्सनको प्रपोजमा हामीले अलि इलाबोरेटली हेऱ्यौँ भने के गर्न सकिन्छ भने टु प्रोभाइड द ब्याकग्राउन्ड। इन्ट्रोडक्सन सेक्सनमा ब्याकग्राउन्ड दिन्छ। जस्तो ब्याकग्राउन्ड दिन्छ भने यो ब्याकग्राउन्ड किन दिन्छ भन्दा इन अर्डर टु हेल्प रिडर्स अन्डरस्ट्यान्ड द पेपर के को बारेमा हो भनेर बुझाउनको लागि हामीले ब्याकग्राउन्ड दिनुपर्छ। इन्ट्रोडक्सन सेक्सनको पर्पजमा चाहिँ ब्याकग्राउन्ड दिनु हो। ब्याकग्राउन्ड दिएपछि के हुन्छ त भन्दा इन अर्डर टु हेल्प रिडर्स अन्डरस्ट्यान्ड द पेपर, यो के को बारेमा हो यो पेपर भनेर बुझाउन सजिलो हुन्छ। इन अर्डर टु हेल्प रिडर्स एप्रिसिएट द इम्पोर्टेन्स अफ रिसर्च। अब यो इन्ट्रोडक्सनमा ब्याकग्राउन्ड दिनुको खास कारण के हो भने यो रिसर्चको इम्पोर्टेन्स के हो भनेर बुझाउन पनि सकिन्छ। त्यस्तै इन्ट्रोडक्सन सेक्सनको अर्को पर्पज के हो भन्दाखेरि टु डु वान अर बोथ अफ द फलोइङ के हुन्छ, आइडेन्टिफाई द क्वेसन द्याट द रिसर्च एड्रेसेस। रिसर्चले के को बारेमा यो रिसर्च गरिएको रहेछ भन्ने बारेमा पनि यसको अडियन्सलाई जानकारी दिने कुरा हुन्छ। स्टेट द हाइपोथेसिस अर हाइपोथेसिस द्याट द रिसर्च टेस्टेड। रिसर्चरले हाइपोथेसिस के सेट गरेर टेस्ट गरेको रहेछ भनेर पनि जानकारी दिने प्रपोजको रूपमा इन्ट्रोडक्सन सेक्सन चाहिँ लेखिन्छ। अब इन्ट्रोडक्सन सेक्सनको मेन कुरा त हामीले भन्यौँ ब्याकग्राउन्ड। यसले चाहिँ ब्याकग्राउन्ड दिने, इम्पोर्टेन्स दिने, यसको किन रिसर्च गरिएको, के को बारेमा रिसर्च गरिएको र कुनै हाइपोथेसिस सेट गरेको छ भने त्यो हाइपोथेसिसको टेस्ट गर्ने कुरा बताइरहेको हुन्छ भने लेन्थ अफ इन्ट्रोडक्सनमा चाहिँ इन्ट्रोडक्सनको लेन्थ चाहिँ जर्नल टु जर्नल भेरी गर्छ। द आर्टिकल्स इन सम जर्नल टेन टु हेभ अ सर्ट इन्ट्रोडक्सन अफ फ्यू प्याराग्राफ अर लेस। Articles in some other journal tend to have a long introduction or an introduction and a literature review section. छुट्टा इन्ट्रोडक्सनमै इन्ट्रोडक्सन र लिटरेचर रिभ्यू सेक्सन छुट्याएको पनि हुन्छ। अब जेनरली हामीले बुझ्दाखेरि चाहिँ के बुझ्नुपर्छ भन्दा इन्ट्रोडक्सन सेक्सनमा चाहिँ जेनरल खालको जर्नल, अलि ब्रोड स्कोप भएको जर्नलमा चाहिँ रिलेटिभली लङ्गर इन्ट्रोडक्सन सेक्सन हुन्छ। किन त्यहाँ लङ्गर इन्ट्रोडक्सन सेक्सन हुन्छ भने त्यसको अडियन्सले जुन आर्टिकलको अथवा रिसर्चको कन्टेक्स्टको बारेमा त्यति जानकारी पाउँदैन। त्यसको ब्रोडर रेन्जको धेरै ठुलो रेन्जमा अडियन्स भएको हुनाले पर्टिकुलर उसको थाहा पाउँदैन, पर्टिकुलर रिसर्च फिल्डको थाहा पाउँदैन। त्यस कारणले रिलेटिभली जस्तो लङ्गर इन्ट्रोडक्सन सेक्सन हुन्छ भने स्पेसिफिक जर्नलमा, स्पेसलाइज जर्नलमा चाहिँ रिलेटिभली सर्टर हुन्छ। किन सर्टर हुन्छ भन्दाखेरि त्यसको अडियन्सहरूले अलरेडी केही नलेजहरू अलरेडी उनीहरूसँग हुन्छ भन्ने हामीले एज्युम गरेर लेखिएको हुन्छ। त्यस कारणले जेनरल जर्नलहरू, ब्रोड स्कोप भएका जर्नलहरूको चाहिँ इन्ट्रोडक्सन सेक्सन लामो हुन्छ भने स्पेसिफिक जर्नलको इन्ट्रोडक्सन सेक्सन चाहिँ छोटो हुन्छ। अब स्ट्रक्चर चाहिँ कस्तो हुने भयो भन्दाखेरि स्ट्रक्चरको कुरो गर्दा चाहिँ यो फनेल सेपमा हुन्छ। फनेल सेपमा भन्नुको अर्थ पहिले जेनरल कुराहरू गर्ने अनि स्पेसिफिक आफ्नो रिसर्चको बारेमा कुरा गर्ने। इन्ट्रोडक्सन सेक्सनमा के हुने भयो, फनेल सेपमा हामीले देख्यौँ। फनेल ठुलो मुख जेनरल अनि स्पेसिफिक आफ्नो कुरामा ल्याउने। जस्तो के हुने भयो फर्स्टमा भन्दा इन्फर्मेसन अन इम्पोर्टेन्स अफ टपिक। सबभन्दा सुरुमा एक दुईवटा सेन्टेन्समा हामीले लेख्नुपर्छ इन्फर्मेसन अन इम्पोर्टेन्स अफ टपिक। हामीले गरिरहेको रिसर्चको इम्पोर्टेन्स के छ भनेर हामीले त्यहाँ दिन सक्छौँ। त्यस पछाडि हाइलाइट अफ रिलेभेन्ट प्रिभियस रिसर्च। यो चाहिँ पहिलेको रिसर्चमा यससँग सम्बन्धित रिसर्चको केही हाइलाइट गर्नु, जसलाई हामी लिटरेचर रिभ्यू जस्तो पनि हामी भन्न सक्छौँ। भन्नाले सबभन्दा सुरुमा इन्फर्मेसन अन इम्पोर्टेन्स अफ टपिक्सको इम्पोर्टेन्स दिने सबभन्दा सुरुमा, यसको इम्पोर्टेन्स के छ भनेर। अनि रिलेभेन्ट प्रिभियस रिसर्चको लिङ्क गरिदिने। आइडेन्टिफिकेसन अफ अनएन्सर्ड क्वेसन्स भन्नुको अर्थ के हो भने त्यो पहिले गरिएको रिसर्चमा के कुराहरूको चाहिँ खासै रिसर्च भएको छैन अथवा त्यसको एन्सर प्राप्त छैन भन्ने कुरा पनि दिने, अथवा रिसर्च ग्यापको कुरा गर्ने। त्यस पछाडि एप्रोच यु युज टु सिक द एन्सर। अब ती
आन्सर प्राप्त नभएका क्वेसनहरूको आन्सर चाहिँ हामीले कुन मेथडबाट दिने कोसिस गर्यो भनेर त्यसको एन्सर दिने। यो चाहिँ इन्ट्रोडक्सन सेक्सनको सिक्वेन्स हो लेख्ने। पहिलो यो रिसर्चको इम्पोर्टेन्सको कुरा गर्ने र पहिलेको भएको यस्तै किसिमको रिसर्चको हाइलाइट गरेर यसमा रिलेसन देखाउने, अनि त्यो रिलेसन पछाडि ग्याप के छ त अथवा कस्ता क्वेसनहरूको एन्सर भएको छैन त्यसको बारेमा कुरा गर्ने। त्यस पछाडि ती ग्यापहरूको अनएन्सर्ड क्वेसनको एन्सर चाहिँ यहाँ कसरी दिने कोसिस गरिएको छ त्यो कुरा एप्रोचको कुरा गर्ने। अनि त्यस पछाडि चाहिँ आफ्नो रिसर्चको यो फनल सेपमा लिएर चाहिँ इन्ट्रोडक्सन सेक्सन बनाउने। अब व्हेन टु राइट द इन्ट्रोडक्सन सेक्सन, यसमा चाहिँ अलिकति फरक धारणा हुनसक्छ। अब कहिलेकाहीँ इन्ट्रोडक्सन सेक्सनलाई लास्टमा लेखे पनि हुन्छ भन्ने धारणा आउनसक्छ र कहिलेकाहीँ इन्ट्रोडक्सन सेक्सनलाई सुरुमै लेख्ने भन्ने धारणा पनि आउँछ। यो आफ्नो आफ्नो अथरसँग सम्बन्धित कुरा हो, यो त्यसमा खासै स्पेसिफिक रुल छैन। जस्तो लास्टमा लेख्नुपर्छ भन्ने एप्रोचमा के हुनसक्छ भने अन्टिल यु नो वाट यु आर इन्ट्रोड्युसिङ यु क्यान नट इन्ट्रोड्युस इट। केलाई इन्ट्रोड्युस गर्ने भन्ने थाहा नपाई केलाई इन्ट्रोड्युस गर्नु भन्ने कन्सेप्ट लिने हो भने सबै लेखिसकेपछि इन्ट्रोडक्सन लेख्ने। र यदि हामीले पहिले इन्ट्रोडक्सन लेख्यौँ भने हाम्रो लेखाइ चाहिँ फोकस गर्न सकिन्छ भनेर मान्यता लिने हो भने सुरुमै लेख्ने। यसमा कुनै स्पेसिफिक रुल छैन, यसमा चाहिँ आफ्नो हिसाबले लेख्दा हुन्छ। तर एउटा बुझ्नुपर्ने कुरा के हो भने इन्ट्रोडक्सन एकपल्ट होइन, लेख्ने फेरि पढ्ने, लेख्ने फेरि पढ्ने, पेपरमै त्यो सबै कुरा लागू हुन्छ। पेपरै लेखेपछि धेरैपल्ट पढ्ने, आफ्नो साथीभाइलाई पढ्न दिने कुरा हो। तर इन्ट्रोडक्सन सेक्सनमा पनि एकपल्ट लेखेर फेरि त्यसलाई पढाएर कन्टेक्स्टलाई मिलाएर लेख्नुपर्ने हुनसक्छ। अब हामी मेथड सेक्सनमा जाउँ। मेथड सेक्सनको पर्पज के हो त? जस्तो इन्ट्रोडक्सन सेक्सनको पर्पज हामीले डिस्कसन गरे जस्तै मेथड सेक्सनको पर्पज के हो भने टु एलो अदर्स टु रिप्लिकेट वाट यु डिड इन अर्डर टु टेस्ट इट। भन्नुपर्दा अरूले पनि यही मेथड प्रयोग गरेर यो रिजल्ट आउँछ कि आउँदैन भनेर चाहिँ टेस्ट गर्न सक्छ। एउटा इन अर्डर टु डु फर्दर रिसर्च, यही मेथड प्रयोग गरेर अरू फर्दर रिसर्च पनि गर्न सकियोस् भन्ने अर्को। भन्नाले यो मेथड सेक्सनको मेन पर्पज के हो भन्दा पहिलो कुरो चाहिँ यही मेथड प्रयोग गरेर अहिले गरिएको रिसर्च ठिक छ कि छैन भनेर टेस्ट गर्न सकियोस्। अर्को कुरो चाहिँ यस्तै रिसर्च फेरि यही मेथड प्रयोग गरेर गर्न सकियोस्। मेजर पर्पज यो भयो। अर्को त्यस पछाडि अर्को पर्पज चाहिँ टु एलो अदर्स टु इभ्यालुएट वाट यु डिड टु डिटरमाइन वेदर द कन्क्लुजन सिम्स भ्यालिड। किनभने मेथडै गल्ती छ भने कन्क्लुजन त अभियसली रङ हुन्छ। त्यसैले कन्क्लुजन भ्यालिड छ कि छैन भनेर इभ्यालुएट गर्नको लागि पनि मेथड दिइन्छ। टु डिटरमाइन वेदर द फाइन्डिङ सिम्स एप्लिकेबल टु अदर सिचुएसन, अरू सिचुएसनमा यसलाई एप्लिकेसन गर्न सकिन्छ कि सकिँदैन भन्ने हिसाबमा पनि मेथड सेक्सनलाई दिएको हुन्छ। त्यसले मेथड सेक्सनको पर्पोजहरूमा चाहिँ अरूले पनि गरेर टेस्ट गर्न पाओस् र त्यही मेथड गरेर फर्दर रिसर्च गर्न सकियोस् र कन्क्लुजन भ्यालिड छ कि छैन, स्ट्यान्डर्ड मेथड प्रयोग गरेको भने भ्यालिड हुन्छ कन्क्लुजन, र अरू सिचुएसनमा यसलाई प्रयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ मेथड सेक्सनको पर्पज हो। अब मेथड सेक्सनको बेसिक इन्फर्मेसन चाहिँ के छ भने इन मोस्ट अफ द केसेस ओभरभ्यू अफ द स्टडी डिजाइन, यो स्टडी डिजाइनलाई कसरी गरिएको छ स्टडी भन्ने कुराको ओभरभ्यू दिने हो धेरै जसो केसमा। जस्तो आइडेन्टिफिकेसन अफ इक्विपमेन्ट, अर्गानिजम, रिएजेन्ट्स इटिसी, हैन। यसमा इक्विपमेन्टहरू, अर्गानिजमहरू, रिएजेन्टहरू प्रयोग गरिएको छ भने तिनीहरूको हामीले आइडेन्टिफिकेसन दिन सक्छौँ। स्याम्पलिङको पपुलेसनहरू के कति छ, कस्तो पपुलेसन लिएको छ भनेर दिन सक्छौँ। अर्को कुरो एप्रुभल अफ ह्युमन अर एनिमल रिसर्च बाई एन एप्रोप्रिएट कमिटी, किनभने ह्युमन र एनिमल रिसर्च गर्दा एप्रुभल पनि लिनुपर्ने हुन्छ। त्यो एप्रुभललाई पनि मेथड सेक्सनमा राख्न सक्छौँ। र स्ट्याटिस्टिकल एनालाइसिस पार्ट अथवा कसरी कुन के मेथड प्रयोग गरेर स्ट्याटिस्टिकल एनालाइसिस गरिएको छ भन्ने कुरा पनि हामीले मेथड सेक्सनमा प्रयोग गर्छौँ। अब मेथड सेक्सन चाहिँ कसरी लेख्ने, मेथड सेक्सनमा कसरी लेख्ने भन्ने कुरा बुझ्नको लागि हामीले फर वेल नोन मेथड को लागि चाहिँ त्यो मेथड्सको नाम मात्रै लेखेर साइटेसन अफ रेफरेन्स गरिदिए पुग्छ। जस्तो न्युटन्स ल अफ मोसन भन्यो भने न्युटन्स ल अफ मोसन त वेल नोन छ, यसको लागि एक्सप्लेन गरिरहनु पर्दैन, खालि साइटेसन गरिदिए पुग्छ। फर मेथड प्रिभियसली डिस्क्राइब बट नट वेल नोन, डिस्कस चाहिँ पहिले भइसकेको तर वेल नोन छैन भनेदेखि ब्रिफ डिस्कसन मेथडको गर्ने र साइटेसन अफ रेफरेन्स लिए छोटोमा डिस्कसन गरिदिने। र यु योरसेल्फ डिभाइज इफ एनी मेथड यु हेभ टु गिभ रिलेटिभली डिटेल डिस्क्रिप्सन। यदि हामीले आफै डिजाइन गरेको मेथड हो भने त्यसको चाहिँ रिलेटिभली लङ्गर अथवा डिटेल डिस्क्रिप्सन चाहिँ हामीले दिनुपर्ने हुनसक्छ। अब अरू कुरा गर्दा मेथड सेक्सनलाई पनि सुड बी रिटन इन द पास्ट इन सम जर्नल मे इन्क्लुड सब हेड्स, जस्तो 1.1 1.1.1 यस्तो यो जर्नलको इन्स्ट्रक्सन अनुसार हुने भयो। मे इन्क्लुड टेबल्स एन्ड फिगर
फ्लो चार्ट, डायग्राम अफ एपार्टस, टेबल्स अफ एक्सपेरिमेन्टल कन्डिसन, यस्तो खालको पनि मेथड सेक्सनमा इन्क्लुड हुन सक्छ। अब हामी जान्छौँ मेथड सेक्सन पछाडि रिजल्ट्स सेक्सन। रिजल्ट सेक्सनमा चाहिँ हाम्रो के छ भने रिजल्ट सेक्सन भनेको चाहिँ सबैभन्दा कोर हो, पेपरको कोर हो। यदि रिजल्ट सेक्सनमा आएको कुराहरू गल्ती भयो भनेदेखि हाम्रो रिसर्च नै लगभग समाप्त हुन्छ, रिसर्चको कुनै अर्थ रहँदैन। रिसर्च सेक्सन चाहिँ कोर अफ द पेपर हो। अफ्टन इन्क्लुड टेबल्स, फिगर अर बोथ। यो रिसर्च पेपरको रिजल्ट सेक्सनमा जेनेरली टेबल, फिगर अथवा दुईटै हुन सक्छ। सुड समराइज फाइन्डिङ rather देन प्रोभाइडिङ डेटा इन डिटेल, ग्रेट डिटेल। भन्नाले हामीले रिजल्ट सेक्सनमा चाहिँ के हाम्रो रिजल्ट आयो त्यही रिजल्टलाई मात्रै फोकस गरेर लेखिन्छ, यसलाई डिटेल्समा सम्पूर्ण रूपमा एक्सप्लेन गर्नु पर्दैन। सुड प्रेजेन्ट रिजल्ट्स बट नट कमेन्ट अन देम। रिजल्ट मात्रै जस्तो बिहेभियर स्टडी गर्यो भने यसको बिहेभियर यस्तो आयो, पोजिटिभ आयो, अथवा हामीले कुनै पनि क्यालकुलेसन गर्यो भने द भ्यालु इज दिस, त्यसरी मात्रै लेख्ने, यसलाई कमेन्ट गर्ने होइन। यो कमेन्ट गर्ने सेक्सन अर्कै छ। अब कहिलेकाहीँ केही जर्नलले अघि नै हामीले डिस्कसन गर्यौँ, रिजल्ट र डिस्कसन सेक्सन एउटै कम्बाइन पनि गरेको हुन्छ। त्यस्तो जर्नल भयो भने फरक कुरा हो, होइन भने रिजल्ट सेक्सन छुट्टै लेख्नुपर्ने जर्नल हो भने जे रिजल्ट आएको छ त्यसलाई मात्रै हामीले प्रेजेन्ट गर्छौँ। अब रिजल्ट सेक्सनमा हामीले प्रयोग गर्ने टेन्स चाहिँ पास्ट टेन्स हुन्छ जेनरली। जस्तो एक्जाम्पलको रूपमा अ टोटल अफ 520 स्पेसिस सोड पोजिटिभ बिहेभियर। In all, 90% of science student and 75% of the humanity student indicated that the method was suitable. यसलाई पास्ट टेन्समा लेखेको हामीले देखिएका छौँ र यो चाहिँ जेनरली रिजल्ट सेक्सनमा प्रयोग गरिने टेन्स हो। अब रिजल्ट सेक्सन विथ टेबल और फिगर भनेको छ। अब यहाँ अर्को कुरा के महत्त्वपूर्ण छ भने फिगर र टेबललाई हामीले राख्दाखेरि टेक्स्टसँग धेरै ओभरल्यापिङ भएको नहोस्। जस्तो सुड नट बी ओभरल्याप एक्सटेन्सिभली। फिगरमा जे छ त्यही कुरो टेक्स्टमा एक्सप्लेन गर्ने होइन, अथवा टेबलमा जे छ त्यही कुरो चाहिँ टेक्स्टमा एक्सप्लेनेसन गर्ने होइन। त्यसका मेजर पोइन्टहरूलाई मात्रै हामीले त्यहाँबाट पिकअप गर्नुपर्छ। कुनै पनि फिगर लियो भने यो फिगरको त्यो रिजल्टको म्याक्सिमम भ्यालु यति आयो, अथवा मिनिमम भ्यालु यति आयो, अथवा एबनर्मल भ्यालु यस्तो आयो भन्ने कुरा मात्रै हामीले केही मेजर पोइन्ट मात्रै फिगर अथवा टेबलको चाहिँ हामीले टेक्स्टमा इन्क्लुड गर्नुपर्छ। र कुनै पनि फिगर टेबल हामीले त्यो सेक्सनमा राखेको छौँ भने तिनीहरूलाई चाहिँ अनिवार्य रूपमा साइड गरेको हुनुपर्छ टेक्स्टमा। यो फिगरमा यस्तो छ अथवा यो फिगर भनेर फिगरलाई चाहिँ हामीले अनिवार्य रूपमा साइड गरेर राखिदिएको हुनुपर्छ। सम राइटिङ एडभाइस फर फिगर एन्ड टेबल। इन साइटिङ टेबल्स एन्ड फिगर इम्फेसाइज द फाइन्डिङ नट द टेबल अर फिगर। कहिलेकाहीँ के हुन्छ भने हामीले टेबल र फिगरलाई चाहिँ इम्फेसाइज गरिरहेका हुन्छौँ, वास्तवमा टेबल र फिगरलाई इम्फेसाइज गर्ने होइन कि फाइन्डिङलाई इम्फेसाइज गर्ने हो। जस्तो एक्जाम्पलको रूपमा नट सो गुड भनेर दिएको छ। टेबल 3 shows that researcher who attended the workshop published twice as many paper per year भनेको छ। दोस्रोमा बेटर के भयो त, यहाँ हाम्रो माथिल्लोमा टेबल 3 भनेर सुरु गरेर हामीले टेबललाई बढी इम्फेसिस दिए जस्तो भयो भने यसको वास्तवमा बेटर चाहिँ कस्तो हुँदो रहेछ भने रिसर्चर हु एटेन्डेड द वर्कसप पब्लिश ट्वाइस एज मेनी पेपर्स पर इयर टेबल 3 भनेर दियो भने भन्न खोजेको कुरा टेबल 3 मै छ भने हो, तर तल चाहिँ हामीले हाम्रो फाइन्डिङलाई इम्फेसिस दियो, टेबललाई होइन। यो कुरा चाहिँ हामीले सामान्यतः युज गर्यौँ भने, उपयोग गर्यौँ भने राम्रो हुन्छ। अब टेबलको कुरा देख्दा युज टेबल ओन्ली इफ टेक्स्ट विल नट बी इनफ। टेबल अनिवार्य दिनैपर्छ भन्ने छैन, टेक्स्टले सबै कुरा रिफ्लेक्ट गर्न सकेन भने मात्रै टेबल दिने हो। डिजाइन टेबल टु बी अन्डरस्ट्यान्डेबल विदाउट द टेक्स्ट। टेबलहरू यसरी राख्नुपर्छ, टेक्स्ट छैन भने पनि त्यो टेबल हेरेकै भरमा सम्पूर्ण कुरा बुझ्न सकियोस्। इफ अ पेपर इन्क्लुड्स अ सिरिज अफ टेबल युज द सेम फर्मेट फर इच। टेबल धेरै छन् भने सबै टेबलको फर्मेट एउटै हुनुपर्छ। बी स्योर टु फलो द इन्स्ट्रक्सन टु अथर। अब सामान्यतः टेबलको बारेमा पनि इन्स्ट्रक्सन टु अथर अथवा गाइडलाइन्स टु अथरमा हरेक जर्नलले दिएकै हुन्छ, त्यो इन्स्ट्रक्सनलाई हामीले फलो गर्नुपर्ने हुन्छ। अब फिगरको पनि के छ भने युज फिगर, ग्राफ्स, डायग्राम, म्याप्स, फोटोग्राफी टिसी ओन्ली इफ दे विल हेल्प कन्भे योर इन्फर्मेसन। हाम्रो रिसर्च पेपरको मेन उद्देश्य के हो भने त्यहाँबाट आएको फाइन्डिङलाई कन्भे गर्ने हो र त्यो फाइन्डिङलाई इन्टरप्रिटेसन गर्ने हो।
त्यसैले फिगर ग्राफ डायग्राम जे पनि हामी प्रयोग गर्छौं त्यो इन्फर्मेसन कन्भे गर्नको लागि हेल्प गर्छ भने मात्रै गर्नुपर्छ, अदरवाइज फिगर राख्नको लागि चाहिँ राख्नु हुँदैन। त्यसले यसले इन्फर्मेसन कन्भे गरोस्। डु नट इन्क्लुड टु मच इन्फर्मेसन इन वान फिगर। धेरै इन्फर्मेसन धेरै इन्फर्मेसनहरू एउटै फिगरमा प्लट गर्यो भने त्यसलाई बुझ्न अप्ठ्यारो हुन्छ। त्यसैले बरु सेपरेट फिगरमा गर्नु बेटर हुन्छ। एउटै फिगरमा धेरै इन्फर्मेसनहरूलाई इन्कर्पोरेट गर्नु राम्रो हुँदैन। फलो द जर्नल्स इन्स्ट्रक्सन। जर्नलमा फिगरको बारेमा पनि अभियसली इन्स्ट्रक्सन गरेकै हुन्छ, हामीले त्यो फलो गर्नै पर्छ। अब हामी जान्छौँ डिस्कसन सेक्सन। डिस्कसन सेक्सनमा चाहिँ यो चाहिँ सबभन्दा डिफिकल्ट पार्ट हो लेख्नको लागि। आर्टिकलको डिफिकल्ट पार्ट चाहिँ यही हो। किन हो भनेदेखि एउटै रिजल्टलाई पनि धेरै तरिकाले भन्न सकिन्छ। यहाँ हामीले भनेको छौँ वान अफ द मोर डिफिकल्ट पार्ट्स टु राइट बिकज ह्याभ मोर चोइसेस अफ वाट टु से। अफ्टन should begin with a brief summary of the main finding। अब डिस्कसन सुरु गर्दाखेरि हामीले जेनरली त्यसको फाइन्डिङबाट सुरु गर्छौं। यो यस्तो फाइन्डिङ आयो भनेर स्टार्टिङमा चाहिँ ब्रिफली यसको समरीबाट सुरु गर्छौं। शुड एन्सर द क्वेसन स्टेटेड इन द इन्ट्रोडक्सन अर एड्रेस द हाइपोथेसिस अर हाइपोथेसिस स्टेटेड इन द इन्ट्रोडक्सन। भन्नाले हामीले इन्ट्रोडक्सनमा जे कुराहरू भनिएको थियो, क्वेसनहरू, यो क्वेसनको हामीले एन्सर गर्ने रिसर्चमा भनिएको थियो, त्यो क्वेसनको बारेमा हामीले प्रयोग गरिएको रिसर्चबाट के कस्तो आउटकम आयो त, अथवा हामीले सेट गरेको हाइपोथेसिस पोजिटिभ आयो कि नेगेटिभ आयो कि के भयो त, हाइपोथेसिस भेरिफाई भयो कि भेरिफाई भएन भन्ने कुराहरू पनि हामीले डिस्कसन सेक्सनमा चाहिँ राख्न सक्छौं। त्यसैले अब हामी अर्को भन्छौं डिस्कसन मा चाहिँ सम पोसिबल कन्टेन्ट के कसरी लेखिन्छ त भनेर कन्टेन्टको कुरा गर्दा स्ट्रेन्थ अफ द स्टडी, फर इक्जाम्पल सुपरियर मेथड, एक्सटेन्सिभ डाटा। जस्तो अब हामीले कुनै पनि रिजल्ट प्राप्त गर्यौं भने त्यो रिजल्ट चाहिँ यस्तो आयो र यो मेथड चाहिँ यो आधारमा सुपरियर छ पहिलेको मेथड भन्दा, अथवा एक्सटेन्सिभ छ डाटाहरू प्रयोग गरेको कम्पेरिजन जस्तो यो स्टडीको स्ट्रेन्थ के हो भने जस्तो स्ट्रेन्थ के हो भनेर हामीले त्यहाँ सुरु गर्न सक्छौं। अब लिमिटेसन अफ स्टडी पनि भन्न सक्छौं। फर इक्जाम्पल स्मल स्याम्पल साइज, अब साइज स्याम्पल साइज स्मल थियो हामीले लिएको भन्न सक्छौं। सर्ट फलोअप, इनकम्प्लिट डाटा, पोसिबल सोर्सेस अफ बायस, problem with experimental procedures। Better to mention limitation than for peer reviewers and readers to think that you are unaware of them। हामीले यो लिमिटेसनको बारेमा अगाडि नै लेखिदियौं भने पियर रिभ्यूअरहरूले यसको बारेमा उल्ले खासै वास्ता गरेको रहेनछ, त्यसरी रिसर्च गरेको रहेछ भन्ने कुराको भान नहोस् भनेर हामीले लिमिटेसनलाई त्यही दियौं भने सजिलो हुन्छ। इफ द लिमिटेसन सिम्स अनलाइकली टु अफेक्ट द कन्क्लुजन क्यान एक्सप्लेन व्हाई। जस्तो हामीले साइज स्याम्पल साइज सानो लियौं तर त्यो स्याम्पल साइज सानो लिए तापनि हाम्रो रिजल्टमा खासै असर पर्दैन भने किन फरक पर्दैन भन्ने कुरा पनि एक्सप्लेन गर्नुपर्ने हुन्छ। किनभने हामीले लिमिटेसन नै हाम्रो यति धेरै यस्तो खालको छ जुन लिमिटेसनले हाम्रो रिसर्चलाई नै असर गर्छ भने त्यस्तो लिमिटेसनको चाहिँ खासै अर्थ रहँदैन। त्यसैले लिमिटेसनहरू पनि हामीले कतिपय लिमिटेसनहरू त्यस्तो खालको छ भने त्यो लिमिटेसनलाई ओभरकम कसरी गर्न सकिन्छ भन्ने कुराहरू जान्नुपर्छ। त्यसकारणले डिस्कसन भन्ने च्याप्टरमा, डिस्कसन भन्ने सेक्सनमा चाहिँ हामीले केयरफुल्ली फाइन्डिङको ब्रिफ स्टेट गरेर त्यसलाई चाहिँ एक्सप्लेन गर्दै जाने, अथवा यो मेथड सुपरियर छ कि, डाटाहरू कसरी लिएको छ, यसका लिमिटेसन्सहरू के छन् भन्ने कुराहरू हामी भन्दै जान्छौं। जस्तो यहाँ हेर्न सक्छौं एउटा रिलेसनशिप टु फाइन्डिङ अफ अदर रिसर्च, फर इक्जाम्पल सिमिलारिटी टु प्रिभियस फाइन्डिङ, योर ओन्स अर अदर्स अर बोथ। भन्नुको अर्थ यस्तै खालको रिसर्च गरेकोमा हामीले पनि पहिले यस्तो प्राप्त गरेका थियौं भनेर तपाईले एक्सप्लेन गर्न सकिन्छ, अथवा अरू कसैको पनि एक्सप्लेन गर्न सकिन्छ, अरू रिसर्चरहरूको पनि। डिफरेन्स फ्रम प्रिभियस फाइन्डिङ, पहिलेको फाइन्डिङबाट अहिलेको फाइन्डिङ के डिफरेन्सेस हो भनेर पनि हामीले त्यहाँ दिन सक्छौं। पोसिबल रिजन फर सिमिलारिटिज एन्ड डिफरेन्सेस, पहिलेको रिसर्चमा र अहिलेको रिसर्चमा यस्तो काममा किन सिमिलारिटिज आयो अथवा डिफरेन्सेस किन आयो भनेर पनि एक्सप्लेन गर्न सक्छौं। त्यसकारणले डिस्कसन सेक्सनका कन्टेन्टहरू यी हुन सक्छन्। त्यस्तै गरेर एप्लिकेसन एन्ड इम्प्लिकेसन, फर इक्जाम्पल पोसिबल युजेस अफ फाइन्डिङ इन हेल्थ केयर, एजुकेसन, पोलिसी, इन्डस्ट्री, एग्रिकल्चरको कुरा आयो, यसको एप्लिकेसनहरू के हुन सक्छ। रिलेसनशिप अफ फाइन्डिङ टु theories or models, do the finding support them, do the finding support them, do they refute them, do they suggest modification। भन्नाले यो रिसर्चबाट पहिलेका प्रिभियस थ्योरिजहरू, मोडल्सहरूमा केही मोडिफिकेसनको जरुरी पर्यो कि, अथवा मोडिफिकेसन नगरिकन ठिकै छ भन्ने भयो कि, अथवा यो चाहिँ पहिलेको मोडल्सहरू चाहिँ गलत छ भन्ने कुरा आयो, त्यो कुरा पनि हाम्रो डिस्कसन च्याप्टरको कन्टेन्ट हुन सक्छ। अब पोसिबल कन्टेन्टमा अझै भन्ने हो भनेदेखि टु एड्रेस क्वेसन स्टिल अनएन्सर्ड,
जस्तो अदर रिसर्च निडेड भन्नाले हामीले त्यहाँ लेखिदिन सक्छौँ टु एड्रेस क्वेसन स्टिल अनएन्सर, यो रिसर्चबाट पनि प्राप्त नभएको यस्तो क्वेसनहरूको बारेमा चाहिँ अरू फर्दर रिसर्च गर्न सकिन्छ भन्ने कुरा राख्न सकिन्छ। टु एड्रेस न्यू क्वेसन रेज्ड बाई द फाइन्डिङ, अब केही फाइन्डिङ आयो तर यो किन आयो यसको बारेमा चाहिँ अरू फर्दर रिसर्च गर्नुपर्ने देखिन्छ भनेर पनि हामीले एक्सप्लेन गर्न चाहिँ सक्छौँ। यो डिस्कसन च्याप्टरको कन्टेन्ट हो। जस्तो अब यसमा फेरि हामीले हेर्न सक्छौँ डिस्कसन च्याप्टर चाहिँ स्पेसिफिक टु जेनरल हुन जान्छ। इन्ट्रोडक्सनको ठिक उल्टो हुन्छ यो। जस्तो इन्ट्रोडक्सनमा के थियो, फनेल माथि फर्केको फनेल थियो भने यो उल्टो फनेल हुने भयो। हामीले हाम्रो प्राप्त भएको रिजल्टलाई डिस्कस गरेर त्यो स्पेसिफिक डिस्कसन भयो एउटा रिसर्चको, त्यसलाई चाहिँ जेनरलाइज गर्ने काम चाहिँ इन्भर्टेड फनेलको रूपमा हामीले गर्न सक्छौँ। अब कतिपय जर्नलमा डिस्कसन पछाडि कन्क्लुजन पनि हुन्छ र कन्क्लुजन भनेको चाहिँ एब्स्ट्र्याक्ट जस्तो अथवा छैन, यो सबै रिसर्चको मेन फाइन्डिङ के हो त्यसलाई चाहिँ एउटा कन्क्लुडिङ पार्टको रूपमा लेख्ने हो। कुनै कुनै जर्नलमा कन्क्लुजन पनि हुन्छ। अब सामान्यतः जर्नलमा कन्क्लुजन हुन्छ र कन्क्लुजनलाई चाहिँ मेन फाइन्डिङ समराइज गरेर लेख्ने चलन छ। अब एक्नोलेजमेन्ट भयो, द प्लेस टु थ्याङ्क पिपल हु कन्ट्रिब्युटेड टु द रिसर्च बट हुज कन्ट्रिब्युसन डोन्ट क्वालिफाई देम फर अथरसिप। अथर हुन चाहिँ नपुग्ने इन्टलेक्चुअल कन्ट्रिब्युसन होइन, तर जस्तो फाइनेन्सियल फेसिलिटीको रूपमा राइटिङको हेल्प गर्ने, एडिटिङमा हेल्प गर्ने यस्तो मानिसहरू, यस्तो ग्रुप अथवा यस्तो संस्थाहरूलाई चाहिँ हामीले एक्नोलेजमेन्टमा राख्न सक्छौँ। अब्टेन पर्मिसन बिफोर लिस्टिङ पिपल, जस्तो हामीले एक्नोलेजमेन्ट चाहिँ उसलाई जानकारी नदिकन कसैलाई एक्नोलेजमेन्ट नगर्नु राम्रो हुन्छ, उसलाई चाहिँ म तपाईँलाई एक्नोलेजमेन्ट पार्टमा राख्दैछु है भन्नु राम्रो हुन्छ। समटाइम्स अल्सो द प्लेस टु मेन्सन सोर्सेस अफ फाइनेन्सियल सपोर्ट, जुन हामीले अगाडि कुरा गऱ्यौँ। अब हामी जान्छौँ रेफरेन्सेस। रेफरेन्सेस किन दिइन्छ त? फङ्सन, रेफरेन्सेसको फङ्सन के हो त भन्दा टु गिभ क्रेडिट टु अदर्स फर दियर वर्क, किनभने उनीहरूले अगाडि नै काम गरिसकेको छ, त्यो गरेको कामको क्रेडिट दिनलाई रेफरेन्स प्रयोग गरिन्छ। एउटा पहिलो कुरो, टु एड क्रेडिबिलिटी टु योर वर्क बाई सोइङ द्याट यु युज भ्यालिड इन्फर्मेसन सोर्सेस। आफ्नै वर्क पनि ठिक छ भनेर क्रेडिबिलिटी लिनको लागि पनि पहिलेका भ्यालिड इन्फर्मेसन हामीले प्रयोग गरेको भन्नको लागि पनि रेफरेन्सको प्रयोग गरिन्छ। टु हेल्प हाउ योर वर्क रिलेट्स टु प्रिभियस वर्क, पहिलेको वर्कसँग अहिले आफूले गरेको कामको रिलेसन कस्तो छ भनेर रिलेसन देखाउनको लागि पनि रेफरेन्सेस हामी प्रयोग गर्छौँ। टु हेल्प रिडर्स फाइन्ड फर्दर इन्फर्मेसन, रिडर्सहरूले अरू इन्फर्मेसन हेर्न चाह्यो भनेदेखि हेर्न सकोस् भनेर पनि रेफरेन्सेसहरूको प्रयोग गरिन्छ। अब रेफरेन्सेस इम्पोर्टेन्स अफ एकुरेसी, अब यहाँ रेफरेन्सेसहरू प्रयोग गर्दा एकुरेसीको चाहिँ ध्यान दिनुपर्छ। स्टडिज सो द्याट मेनी रेफरेन्सेस आर इनएकुरेट। सामान्यतः जर्नलमा आर्टिकल्सहरूमा पठाउँदा म्यानुस्क्रिप्ट प्रिपेरेसनमा पठाउँदाखेरि अथर्सहरूले इनएकुरेट प्रयोग गरिएको जेनरली यो स्टडीले देखाएको छ। फर रेफरेन्सेस टु फुलफिल दियर फङ्सन्स दे मस्ट बी एकुरेट, दियरफोर मेक स्योर द्याट द एकुरेटली स्टेट वाट द क्रेडिट साइटेड मेटेरियल सेज। एक, मेक स्योर द्याट अल इन्फर्मेसन इन द साइटेसन, फर इक्जाम्पल अथर लिस्ट, आर्टिकल टाइटल, जर्नल टाइटल, भोल्युम, इयर, पेजेस इज एकुरेट। यो पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि एकुरेटली साइटेड भएको हुनुपर्छ, त्यो केही नपढिकन खालि रेफरेन्स मात्रै राख्ने कुरा गर्नु हुँदैन। र जर्नलको चाहिँ हामीले रेफरेन्स लिएको जर्नलको अथर लिस्ट, आर्टिकल टाइटल, जर्नल टाइटल, भोल्युम, इयर सबै कुरा चाहिँ एकुरेट हुनुपर्छ। अब एनदर रिजन फर रेफरेन्सेस सुड बी एकुरेट, यसको महत्त्वपूर्ण रिजल्ट के छ भने अफ्टन अथर्स हुज वर्क यु साइट विल बी चुजन एज योर peer reviewers. Inaccurate references to their work will not impress them favorably. भन्नाले हामीले रेफरेन्स प्रयोग गरेकै मान्छेहरू हाम्रो वर्कसँग सम्बन्धित हुन्, त्यसैले जर्नलले रिभ्यूको लागि पियर रिभ्यू सेलेक्ट गर्दा त्यहीँबाट गर्ने सम्भावना पनि बढी हुन्छ। यदि हामीले उनीहरूकै रेफरेन्सेसहरू लिँदा हामीले गल्ती लियौँ भने उनीहरूलाई राम्रो इम्प्रेसन दिँदैन, त्यस कारणले रेफरेन्सहरू ठिक हुन जरुरी हुन्छ। अब रेफरेन्सको फर्मेटहरू विभिन्न हुन्छ, जस्तो भेरियस फर्मेटमा चाहिँ भेरियस फर्मेट एक्जिस्ट फर साइटेसन इन द टेक्स्ट, फर इक्जाम्पल दिस इज नट भ्यालिड मेथड, अधिकारी एन झा 2011 यसरी पनि गर्न सकिन्छ। दिस इज नट भ्यालिड मेथड, यो 3 स्क्वायर ब्राकेटमा लेख्न सकिन्छ। दिस इज नट भ्यालिड मेथड सुपर स्क्रिप्टको रूपमा पनि लेख्न सकिन्छ। यो मात्रै होइन, यस्ता धेरै रेफरेन्सका हामीले यो रेफरेन्सलाई साइट गर्दाखेरि, साइटेसन गर्दाखेरि, टेक्स्टमा साइटेसन गर्दाखेरि यो तरिकाले गर्न सक्छौँ। भेरियस फर्मेट एक्जिस्ट फर
आइटम्स इन रेफरेन्स लिस्ट। अब रेफरेन्स लिस्ट प्रयोग गर्दा डी अधिकारी फिजिकाबी 336 2012 1867 यो एउटा रेफरेन्स स्टाइल हुनसक्छ। अर्को रेफरेन्स स्टाइल पनि यो हामीले यहाँ दिए जस्तो यसरी पनि रेफरेन्स स्टाइल लेख्न सकिन्छ। यो बाहेक धेरै रेफरेन्सेस स्टाइल हुन्छन्। अहिले त रेफरेन्स सफ्टवेयर म्यानेजमेन्ट सिस्टमबाट पनि हामीले हेर्न सक्छौँ, तर रेफरेन्सका स्टाइलहरू चाहिँ यो हो। रिमाइन्डरमा बी स्योर टु युज द फर्मेट युज बाई योर टार्गेट जर्नल भन्नाले जर्नलको आफ्नो आफ्नो रेफरेन्स स्टाइल हुन्छ, त्यो रेफरेन्स स्टाइल चाहिँ हामीले हेर्नुपर्छ। र साइटेसन स्टाइल पनि चाहिँ जर्नलको आफ्नो आफ्नो हुन्छ, त्यो साइटेसन स्टाइल पनि इन्स्ट्रक्सन टु अथरमा दिएको हुन्छ, त्यसैले यो कुरा चाहिँ राम्ररी हेर्न जरुरी हुन्छ। अब प्लेसमेन्ट अफ साइटेसन, साइटेसनलाई लेख्ने तरिकामा चाहिँ जस्तो यहाँ हामीले एउटा दिएका छौँ, द बिहेभियर अफ काउ ऱ्याट टाइगर वेयर स्टडिड अधिकारी एन्ड झा 2011, भाटिया एन्ड सिंह 1982, कोइराला एन्ड अधिकारी 2012। यसरी लेख्नु यो ठिक हो कि होइन भनेर हामीले गर्छौँ। प्लेस साइटेसनलाई राख्दाखेरि साइटेसन हामीले राख्दा यो ठिक हो कि अर्को पनि हामीले हेर्न सक्छौँ। द बिहेभियर अफ काउ अधिकारी एन्ड झा 2011, ऱ्याट भाटिया एन्ड सिंह 1982 एन्ड टाइगर कोइराला एन्ड अधिकारी 2012 वर स्टडी। यो दुईटा मध्ये तल्लो ठिक हो, किनभने तल्लो चाहिँ पर्टिकुलर काउको बारेमा यिनीहरूले स्टडी गरे, ऱ्याटको बारेमा यिनीहरूले स्टडी गरे, टाइगरको बारे यिनीहरूले स्टडी गरे भनेर हामीले साइटेसन लेखिदिएको छौँ। त्यसैले जेनरली यस्तो खालको साइटेसनलाई चाहिँ हामीले क्लियर साइटेसन भन्छौँ। माथिको अनक्लियर हो, तलको चाहिँ क्लियर साइटेसन हो। र साइटेसन स्टाइलमा जुन हामीले टेक्स्टमा साइटेसन गर्छौँ त्यो चाहिँ सकेसम्म क्लियर बनाउनु जरुरी हुन्छ। अब अदर एडभाइस अन रेफरेन्सेसमा साइट ओन्ली आइटम द्याट यु हेभ रिड। नपढिकन साइटेसन गर्नु राम्रो हुँदैन, किनभने त्यहाँ त्यो नपढी गरिएको साइटेसनले गलत मेसेज पनि जान सक्छ। चेक इज रेफरेन्स अगेन्स्ट द ओरिजिनल सोर्स, केयरफुल्ली फलो द जर्नल्स इन्स्ट्रक्सन टु अथर। यो हामीले अगाडि नै भनेको कुरा भयो। एब्स्ट्र्याक्ट एन्ड किवर्ड, एब्स्ट्र्याक्टको कुरा गर्ने हो भने फर्स्ट टु बी रिड बट लास्ट टु बी रिभाइज अर राइट। एब्स्ट्र्याक्ट भनेको ब्रिफली समराइजेस द पेपर, टेन्स टु बी वाइडली युज। यो पेपरै हो एउटा तर समराइज गरिएको ब्रिफली। टेन्स टु बी वाइडली रिड, किनभने सबभन्दा पहिले एब्स्ट्र्याक्टै हेरिन्छ। गिभ्स एडिटर्स एन्ड पियर रिभ्युअर्स देयर फर्स्ट इम्प्रेसन अफ द पेपर, पेपर पढ्ने हो कि अथवा पेपर राम्रो छ कि छैन भनेर एडिटर र पियर रिभ्युअरले हेर्ने पनि इम्प्रेसन दिने पनि एब्स्ट्र्याक्टै हो। हेल्प्स रिडर डिसाइड वेदर टु रिड द फुल पेपर, फुल पेपर पढ्ने कि नपढ्ने भन्ने बारेमा पनि चाहिँ त्यो एब्स्ट्र्याक्टले नै निर्धारण गर्छ। मस्ट बी कन्सिस्टेन्ट विथ द्याट इन द बडी अफ द पेपर, पेपरको बडीसँग यो कन्सिस्टेन्ट हुनुपर्छ, अथवा पेपरमा जुन तरिकाले लेखिएको छ एब्स्ट्र्याक्ट पनि लगभग त्यही तरिकाले सर्ट फर्ममा लेखिएको हुनुपर्छ। र एब्स्ट्र्याक्टको बारेमा फर्दर कुरा गर्दा सुड बी अर्गनाइज लाइक द पेपर, फर इक्जाम्पल इन सर्ट अफ मिनी इमराड फर्मेट। यो इमराड फर्मेट यो कहीँ चाहिँ हामीले त्यो इमराड फर्मेटै भनेर नलेखे पनि, स्ट्रक्चर नबनाए पनि इमराड फर्मेट जस्तै हामीले त्यसरी नै एब्स्ट्र्याक्टलाई पनि तयार गर्नुपर्छ। यो मिनी आर्टिकल हो भनेर बुझ्दा हुन्छ। तर कुनै कुनै जर्नलले एब्स्ट्र्याक्टमा पनि इन्ट्रोडक्सन, मेथड, रिजल्ट एन्ड डिस्कसन भनेर लेखेको हुन्छ। यो स्पेसल्ली मेडिकल जर्नलहरूमा यस्तो प्रयोग गरेको देखिन्छ। इन सम जर्नल मस्ट बी स्ट्रक्चर्ड एब्स्ट्र्याक्ट विथ स्ट्यान्डर्डाइज हेडिङ, सुड बी केयरफुल्ली रिभाइज बिफोर द पेपर सबमिटेड। यो एब्स्ट्र्याक्टको बारेमा हामीले कुरा गऱ्यौँ। र एब्स्ट्र्याक्टलाई चाहिँ अघि नै हामीले भन्यौँ सबैभन्दा लास्टमा लेखिन्छ। पेपर सम्पूर्ण लेखिसकेपछि एब्स्ट्र्याक्ट लेखिन्छ र एब्स्ट्र्याक्ट कति वर्डको हुने हो भन्ने बारेमा पनि चाहिँ हामीले जर्नलको इन्स्ट्रक्सन हेर्नुपर्छ। अब जर्नलहरूले किवर्ड पनि रिक्वेस्ट गर्छन्। रिक्वेस्टेड बाई सम जर्नल indicate the main topic of the article, appear below the abstract, can aid in indexing and searching, commonly should come from standardized vocabulary list in your field, commonly should not be terms in the title। भन्नुको अर्थ एब्स्ट्र्याक्टमा चाहिँ त्यो आर्टिकलका इम्पोर्टेन्ट टर्महरूलाई छुट्याएर 2, 3, 4, 5 अथवा 6 सम्म कतिवटा जर्नलको इन्स्ट्रक्सनले मागेको छ त्यतिवटा लेख्ने हो। त्यो चाहिँ टर्म्सहरू, त्यो चाहिँ केही वर्डहरू, वर्डको कम्बिनेसनहरू अथवा केही टर्म्सहरू चाहिँ हामीले किवर्डको रूपमा लेख्छौँ। त्यो लगभग एब्स्ट्र्याक्टको तल हुन्छ। र टाइटलकै वर्डहरू चाहिँ जस्ताको तस्तै सार्नुभन्दा एब्स्ट्र्याक्टमा त्यो आर्टिकललाई सर्चिङ गर्न सजिलो हुने खालका पोइन्ट्सहरूलाई चाहिँ हामीले कलेक्सन गरेर 5-6 वटा अथवा कति जर्नलले मागेको छ त्यति लेख्न सक्छौँ। बिफोर सबमिटिङ योर पेपर, अब हामीले यति गरिसकेपछि पेपर चाहिँ हामीले तयार गऱ्यौँ र पेपर तयार गरेपछि मेक स्योर द एब्स्ट्र्याक्ट इज कन्सिस्टेन्ट विथ द रेस्ट अफ योर पेपर। अर्को रिभाइज द पेपर, सो द पेपर टु अदर पिपल एन्ड रिभाइज इट सम मोर, रिचेक द जर्नल्स इन्स्ट्रक्सन टु अथर। यो अघि नै हामीले भन्यौँ रिभाइज धेरैपल्ट गर्नु पर्यो, अरू साथीहरूलाई पनि देखाउँदा राम्रो हुन्छ। यसरी चाहिँ हामीले जर्नललाई
सबमिट गर्न सक्छौँ। तर योभन्दा बाहेक अब अहिले जर्नलहरूले हाइलाइट्सहरू पनि केही माग्ने गरेका छन्। त्यो हाइलाइट्स भनेको चाहिँ मेन पोइन्ट बुलेट फर्ममा 2-3 पोइन्टहरू लेख्ने गरिन्छ। कहिलेकाहीँ अहिले जर्नलहरूले चाहिँ नोभेल्टी अफ द वर्क, यो वर्कको नोभेल्टी के छ भनेर पनि केही प्याराग्राफ अथवा केही लाइन्सहरू लेख्नुपर्ने 200-300 वर्डमा सम्ममा लेखेर बुझाउनु पर्ने हुन्छ। यसले फर्दर रिसर्चको एडभान्समेन्टलाई के सहयोग गर्छ भनेर पनि मागेको देखिन्छ। ती आदि इत्यादि कुराहरू पनि हेर्नुपर्ने हुन्छ, त्यो इन्स्ट्रक्सनमा दिएको हुन्छ। अब राइटिङ इफेक्टिभली इन इङ्ग्लिस, यसमा के छ भने द इसेन्सियल आर कन्टेन्ट, अर्गनाइजेसन एन्ड क्ल्यारिटी। इङ्ग्लिसको कुरामा चाहिँ कन्टेन्ट, अर्गनाइजेसन एन्ड क्ल्यारिटी। इफ अ पेपर हेज एक्सलेन्ट कन्टेन्ट, असाध्यै राम्रो छ, इज वेल अर्गनाइज एन्ड इज क्लियर, इट इज लाइकली टु बी एक्सेप्टेड इभन इफ द इङ्ग्लिस इज सो। इङ्ग्लिस ठिकै भएको पनि कन्टेन्ट क्लियर छ, पेपर वेल अर्गनाइज गरिएको छ, क्लियर छ भने एक्सेप्ट हुने चान्स बढी हुन्छ। इफ अ पेपर हेज पुवर कन्टेन्ट, इज ब्याडली अर्गनाइज or is unclear, it is likely to be rejected even if the English is excellent. English excellent भए पनि, इङ्ग्लिस राम्ररी लेखेको भए तापनि यो अर्गनाइज छैन, पुवर कन्टेन्ट छ भने यो रिजेक्ट हुने सम्भावना बढी हुन्छ। त्यसैले इङ्ग्लिसको केही स्ट्राटेजीहरू, इङ्ग्लिस त्यो जुन हामीले लेख्छौँ इङ्ग्लिसमा हामीले आर्टिकल लेख्दा केही स्ट्राटेजीमा कम्पाइलिङ लिस्ट अफ वर्ड्स एन्ड फ्रेजेस कमनली युज इन योर फिल्ड, किनभने पर्टिकुलर रिसर्च फिल्डमा पर्टिकुलर वर्डहरू प्रयोग गरिरहेको हुन्छ, ती वर्डहरूलाई हामीले फर्स्टमा कलेक्सन गर्न सक्छौँ। राइटिङ सिम्पली, त्यसलाई कम्प्लेक्स, कुनै सेन्टेन्सहरू कम्प्लेक्स नबनाई सिम्पल तरिकाले लेख्ने। ह्याभिङ पिपल विथ अ स्ट्रङ कमान्ड अफ इङ्ग्लिस रिभ्यू यो ड्राफ्ट। अब यो त अभियसली राम्रो कमान्ड भएको मान्छेलाई पढ्न दियो भने उसले एडिट गरिदिन्छ, यो त झन् राम्रो कुरा भइहाल्यो। युजिङ अ प्रोफेसनल एडिटर, अर्को प्रोफेसनल एडिटर प्रयोग गर्न सकिन्छ। अब यो त पैसा पनि लाग्न सक्छ, फ्री सर्भिस, भोलिन्टियर सर्भिस कमै छन्, यस्तो खालको प्रयोग गर्न सक्यो भने यो पनि स्ट्राटेजी हो। राइटिङ स्ट्राटेजी चाहिँ यो हो। अब राइटिङ रिडेबली, इन जेनरल एभोइड भेरी लङ प्याराग्राफमा लामा प्याराग्राफहरूलाई एभोइड गर्नु राम्रो हुन्छ। भेरी लङ सेन्टेन्सहरूलाई पनि एभोइड गरौँ, त्यस्तो सेन्टेन्सहरू पनि नलेखौँ। परह्याप्स युज हेडिङ, बुलेटेड अर नम्बर्ड लिस्ट, इटालिक्स एन्ड बोल्ड फेस, बट डोन्ट ओभर युज दिस। इजी टु अन्डरस्ट्यान्ड ग्राफिक्स, यो इङ्ग्लिसको यो स्ट्राटेजी, राइटिङ स्ट्राटेजीमा यो पनि आउँछ। अब 1-2वटा एक्जाम्पलमा राइट रिडिएबली, जस्तो वेयर फिजिबल, युज सिम्पल कमन वर्ड, एटेम्प्ट, फन्डामेन्टल जस्ता वर्डहरू प्रयोग गर्ने। डिलिट निडलेस वर्ड, जस्तो रेड इन कलर, टोटल्ली डिस्ट्रोइड, यस्तो लेख्न जरुरी छैन। रेड कलर भयो भने रेड इन कलरको ठाउँमा लेख्न सक्यो। टोटल्ली डिस्ट्रोइड होइन, डिस्ट्रोइड, किनभने डिस्ट्रोइड त डिस्ट्रोइड, टोटल्ली भन्न जरुरी नै छैन। कन्डेन्स वर्डी फ्रेज, जस्तो एट दिस पोइन्ट इन टाइम, यो यस्तो खालको वर्डी फ्रेजहरू चाहिँदैन। एट दिस पोइन्ट अथवा इन दिस टाइम, यसरी। इन द इभेन्ट द्याट, इन द्याट इभेन्ट, सिम्पली। त्यसैले यसलाई चाहिँ वर्डी फ्रेजेसहरू पनि प्रयोग नगर्नु राम्रो हुन्छ। युज भर्ब्स नट नाउन्स मेड फ्रम देम। प्रोड्युस रिलिफ अफ, अब यसरी लेख्नुभन्दा रिलिफ्स भन्यो भने भइहाल्छ। प्रोभाइड एन एक्सप्लेनेसन, यसरी लेख्नुभन्दा एक्सप्लेन्स भन्दा भइहाल्छ। यसरी हामीले राइटिङ स्ट्राटेजी चाहिँ यसरी तयार गर्न सक्छौँ। अब यति गरिसकेपछि हाम्रो आर्टिकल तयार हुन्छ र अरू यसबाहेक अरू केही मैले अघि पनि भने हाइलाइट्सहरू हुन सक्छन्, त्यो हाइलाइट्सहरू तयार गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरेर अन्य कुराहरू, नोभेल्टी अफ द वर्क, यसले फर्दर रिसर्चमा के कस्तो सहयोग गर्छ भन्ने कुराहरू, यी आदि गरिएका कुराहरू पनि हामीले जान्न जरुरी छ। यी सबै कुराहरू को लागि हामीले फेरि अरू डिस्कसनमा हामी फेरि डिस्कसन गर्न सक्छौँ। र अहिले चाहिँ आज चाहिँ म यतिमै हाम्रो डिस्कसनलाई टुङ्ग्याउँछु र म के एक्सपेक्ट गर्छु भने यहाँहरूले आर्टिकलहरू राम्ररी लेख्न सक्नुहुनेछ र राम्रो जर्नलमा आर्टिकल पब्लिस गर्न सक्नुहुनेछ भन्ने मेरो एक्सपेक्टेसन छ। यति भन्दै म आजको डिस्कसनलाई यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।